ओके ल सबै सहभागीहरूलाई एकदम स्वागत छ। गुड आफ्टरनुन एभ्रीवान, सबैलाई स्वागत छ सबै साथीहरूलाई। नमस्कार सर। गुड आफ्टरनुन नमस्ते। नमस्ते सर। नमस्ते सर। नमस्ते सर। नमस्ते नमस्ते सर। सबैलाई एकमुष्ट नमस्कार। नमस्ते सर। अहिले यो सुत्नेहरू कति अल्छी भएको, बसेर त ल्याउन के भएको तिमीलाई? सरको अनुहार धेरै दिन भइ देखि पाएन सर। अब शनिबार मना होला नि। शनिबार मना होला नि। सुत्ने मान्छेहरू उठेर एक्टिभ कपी कलम लिएर बस्ने। कहाँ चाहिसक्यो? नमस्ते सर। नमस्ते। कति अल्छी भएको र? ल सबै सहभागीहरू यहाँ देखिराखेको छु। ल माधव सर, हजुरको प्रवचन 1.5 मिनेटमा सिद्ध्याउनुस् त, अनि म सुरु गर्छु। मेरो प्रवचन केही छैन सर, ठ्याक्कै अब सेसन सुरुवात गर्ने हो। यहाँ सबैलाई अब आइ पनि सक्नुभयो, धेरैले यहाँ लेखि पनि सक्नु भएको छ भन्ने अपेक्षा गरिरहेको छ। सबको आजको सेसन हो जुरुक जुरुक उठाएर उहाँहरूलाई प्रश्न सोध्ने सर, के लेख्यो भनेर सोध्ने। आज यहाँ सरले भिडियो अन गराएर त्यहाँ चाहिँ यो यहाँका धेरै साथीहरू चाहिँ धेरै नै हाम्रो विद्यार्थीहरू, पुरानो विद्यार्थीहरू हुनुहुन्छ धेरै। धेरै त मैले चिनेकै अनुहारहरू देखिरहेको छु धेरै। यहाँ पुरै हेर्दा हुन्छ, यहाँ हरि छेत्री हुनुहुन्छ, यहाँ देवानजी हुनुहुन्छ, यहाँ देखिरहेको छौँ पुरा सशक्त रूपमा लागिरहनु भएको छ होइन। अनि नाम नभएको मान्छेहरू जसको निवारण गर्न बाँकी छ, निवारण गरिहाल्नुहोस्। तलपट्टि रिन्यू भन्ने अप्सन छ, यथाशीघ्र निवारण गरिहाल्नुहोस्। सबै साथीलाई अनुरोध गरेँ। तलपट्टि बिचमा थिचेर त्यहाँ पार्टिसिपेन्ट भन्ने छ, पार्टिसिपेन्ट गरेर कृपया रिनेम गरिदिनुहोस्। अनिवार्य सबै साथीहरूले आफ्नो नाम चाहिँ लेखिदिइहाल्नुहोस्। अनिवार्य नाम यसमा लेखिएन भने हामी यसबाट तपाईँलाई यहाँबाट तपाईँलाई बाहिर्याउँछौँ र तपाईँहरू उता नाम भन्न लाज मान्ने मान्छेले युट्युबमा हेर्नुपर्छ। त्यहाँ फुल नेम अनिवार्य रिनेम गरिहाल्नुहोस् आफ्नो नाम यथाशीघ्र। नाम भन्न लाज मान्ने मान्छेले युट्युबमा हेर्ने। म त एक्टिभ केटाहरू पनि अल्छी देखे आज। त्यो यो कृष्ण भन्ने मान्छे कति अल्छी भएको, क्लासमा कति एक्टिभ थियौ तिमी? ल अब माधव सर सुरु गरौँ, स्टार्ट गरौँ है त। प्लिज सुरु गरौँ। र पहिला जानकारी गराउँ, सबै साथीले नाम रिनेम गरिहाल्नुहोस् ल। जसको नाम त्यहाँ आफ्नो नाम आफ्नो आएको छैन उहाँहरूलाई फेरि अहिले मैले यहाँबाट रिमुभ गर्छु भन्न खोजेको। तपाईँहरूलाई मैले फेरि तपाईँले युट्युबमा हेर्नुपर्छ त्यस्तो साथीहरूले। त्यही कारण तपाईँले यसैमा क्लासमा इन्समा जोडिन चाहने मान्छेहरू सबैले अनि जसको नाम यहाँ देखिएको छैन उहाँले रिनेम गर्नुहोस्। रिनेम गर्नको लागि तपाईँहरू चाहिँ त्यो आफ्नो मोबाइलको स्क्रिनमा त्यहाँ बिचमा पहिला क्लिक थिच्नुहोस् र थिचेपछि त्यहाँ तलपट्टि पार्टिसिपेन्ट आउँछ। त्यो पार्टिसिपेन्टमा गएर तपाईँले रिनेम गर्ने ठाउँ छ, आफ्नो नाम चाहिँ अनिवार्य लेख्नुहोस् र कन्टिन्यू गर्नुहोस्। अन्यथा होइन भने मैले यहाँबाट तपाईँलाई वेटिङमा पठाउनुपर्छ। वेटिङमा भनेको चाहिँ बसिरहने मात्रै प्रतीक्षा गर्ने हो र युट्युबमा गएर हेर्नुपर्छ। यति जानकारी गराए। आजको फिडब्याक थर्ड खण्डको अन्तिम प्रश्नबाट सुरु हुन्छ, किनभने हामी निजामती सेवामा प्रवेश गर्ने सपना बोकेर तयारीमा लागेका छौँ। त्यसकारण सबैभन्दा अन्तिमबाट सुरु गर्छौँ र प्रत्येक क्वेसनलाई 5-7-10 मिनट टाइम दिँदा पनि 17वटा क्वेसनमा 10 मिनट टाइम दियो भने 100 कति मिनट जाने रहेछ? 170 मिनट जाने रहेछ। त्यसकारण तपाईहरु एकदम ध्यान दिनुस् र सुन्नुस्। 17 नम्बरको क्वेसन, निजामती सेवाको परिचय दिँदै निजामती सेवाको गठन र पद पूर्ति गर्ने तरिका र प्रक्रिया बारे लेख्नुहोस् भन्ने क्वेसन आयो। यहाँ 2 नम्बर 4 नम्बर 4 नम्बर भन्ने अंक भार निर्धारण छ। अब यस्तो क्वेसनमा सबभन्दा फर्स्टमा हामीले एउटा टपिक दिनुपर्छ। यो क्वेसनको टपिक निजामती सेवा, त्यसलाई अन्डरलाइन गर्छौं। एउटा कुनामा परिचय लेख्छौं। त्यो परिचय लेखिसकेपछि निजामती सेवा भनेको के हो त? धेरै साथीहरूले लेख्नु भएको होला। लोक सेवा आयोगबाट योग्यता प्रणालीको आधारमा छनौट भएको, राज्यको ढुकुटीबाट तलब भत्ता खाने कर्मचारीहरूको समूह नै निजामती सेवा हो। यस्तो परिभाषा पनि साथीहरूले लेखेको हुनुपर्छ। कसैले त संविधानको धारावाला नै लेखिदिएको हुनुपर्छ। सैनिक, प्रहरी के वा बाहेकका सेवा भनेर त्यस्तो कुराहरू नगर्नुस्। सुरुमै राज्यको ढुकुटीबाट तलब भत्ता खाने यस्तो कुरा नगर्नुस् है। हामीले केही खाएको छैन। श्रम, सिप, योग्यता, क्षमता बेचे बापत जीवन निर्वाहको लागि थोरै निर्वाहमुखी तलब पाएका छौं।
त्यसकारण राज्यको ढुकुटीबाट तलब भत्ता खाने, निश्चित योग्यता क्षमता भएको, लोकसेवा आयोगबाट छनौट गरिएको कर्मचारीहरूको समूह निजामती सेवा नबन्नुस्। आजदेखि डिलिट गर्नुस् र आजदेखि के भन्नुस् भने राज्यको शक्ति स्रोत र अधिकार, राज्यको शक्ति स्रोत र अधिकार राष्ट्र र जनताको हित र कल्याणको लागि, राज्यको शक्ति स्रोत र अधिकार राष्ट्र र जनताको हित र कल्याणको निमित्त प्रयोग र अभ्यास गर्न वैधानिक कानूनद्वारा स्थापित सेवा नै निजामती सेवा हो। निजामती सेवा एक प्रकारको सरकारी सेवा हो। यो सम्पूर्ण सेवाको मियो सेवा हो। यो सरकारको अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। यसले सरकारको कोर कार्यहरू सञ्चालन गर्दछ। यस्तो एउटा कुरा बनाउनुस्। दोस्रो कुरा भन्नुस्, सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने वैधानिक संयन्त्र नै निजामती सेवा हो। यसले सरकारको नीति तथा कार्यक्रमलाई जनताको घर दैलोमा पुर्याउँछ, कार्यान्वयन गर्छ, सेवा र विकासको व्यवस्थापन गर्छ, जनतामाझ सरकारको वास्तविक उपस्थिति बोध गराउँछ। राजनीतिक प्रणाली र सरकार परिवर्तन भए पनि यो निरन्तर रूपमा जनताको सेवामा समर्पित रहन्छ। यसर्थ यसलाई स्थायी सरकारको नामबाट चिनिन्छ, स्थायी सेवाको नामबाट पुकारिन्छ। यी कुराहरू परिचयमा हुनु पर्यो। यस पछाडि यसमा के भनौँ भने निजामती सेवाको गठन। निजामती सेवाको गठनमा 4 नम्बर हालेको छ। अब निजामती सेवाको गठन टपिक बनाउँछौँ, अन्डरलाइन गर्छौँ र यसमा 5 प्याराग्राफ लेख्छौँ। पहिलो प्याराग्राफमा 1 लाइन भन्छौँ नेपालको संविधानको धारा 285 मा सरकारी सेवाको गठन र धारा 243 मा 283 हो कि 85 हो, धारा 243 मा निजामती सेवा पदको परिभाषा यसको गठनको सैद्धान्तिक आधार हो। दुईटा कुरा, एउटा सरकारी सेवाको गठन, एउटा निजामती सेवा पदको परिभाषा। लोक सेवा आयोगको खण्डमा संविधानको धारा 243 मा 285 मा सरकारी सेवा गठन कि 283 हो, 285 मा सरकारी सेवाको गठन र 243 मा सरकारी निजामती सेवाको पदको परिभाषा। यो सेवा गठनको कानुनी र सैद्धान्तिक आधार हो पहिलो प्याराग्राफमा। दोस्रो प्याराग्राफमा निजामती सेवा ऐन 2049 को दफा 3 मा देहाय बमोजिमको सेवालाई निजामती सेवाको रूपमा गठन गरेको छ। 10 वटा सेवाको नाम लेख्छौं। प्याराग्राफ 3 मा निजामती सेवा ऐन 2049 को पछिल्लो संशोधन अनुसार यसलाई निम्न 6 क्लस्टरमा 6 समूहमा वर्गीकरण गरेको छ। त्यो 6 वटा समूह लेखिदिन्छौं। तेस्रो प्याराग्राफमा निजामती सेवालाई समावेशी बनाउन कुल खुल्ला पदपूर्तिको 45% मा देहाय बमोजिम आरक्षण व्यवस्था गरी समावेशी गठन गरेको छ। र 5औं प्याराग्राफमा भन्छौं निजामती सेवामा विभिन्न सेवा समूह उपसमूह को व्यवस्था छ र निजामती सेवामा 2 खालको पदहरूको व्यवस्था गरेको छ। नम्बर क राजपत्र अनंकित खरिदार सुब्बा, नम्बर ख राजपत्राङ्कित अधिकृतदेखि मुख्य सचिवसम्मका पदहरू। यसरी गठनमै जम्मै कुरा गर्ने हो। यो सबै कुरा गठनमै गर्नुपर्छ। 5 प्याराग्राफ। साथीहरूले बिचको प्याराग्राफ चाहिँ लेख्नु भएको छ। 10 वटा सेवाको नाम घट्ट टट्ट लेख्या छ, बाँकी कुरा लेख्या छैन। त्यसपछि अझै यो क्वेशन पुगेन। अझै यो क्वेशनले के भन्नु, पदपूर्ति गर्ने तरिका र प्रक्रिया
यसमा एक लाइनमा पदपूर्ति भनेको के हो भनिदिन्छु। केलाई पदपूर्ति भन्छ? संगठनमा रिक्त रहेको पद वा सिर्जना भएको नयाँ पदको लागि योग्य र दक्ष जनशक्ति निश्चित प्रक्रिया र मापदण्ड अनुसार छनौट गरी संगठनमा भित्र्याउने कार्यलाई पदपूर्ति भनिन्छ। निजामती सेवामा दुई तरिकाले पदपूर्ति गर्दछ। नम्बर क आन्तरिक पदपूर्ति, संगठनमा कार्यरत कर्मचारी मध्ये रिक्त पदमा योग्य र दक्ष कर्मचारीलाई प्रक्रिया पुर्याई छनौट गर्ने र पदपूर्ति गर्ने जुन तरिका छ यो आन्तरिक पदपूर्ति हो। आन्तरिक पदपूर्तिको लागि निम्न प्रक्रियाहरू अवलम्बन गरिन्छ। सबभन्दा पहिले आन्तरिक प्रतियोगितात्मक परीक्षा सञ्चालन गरेर, सरुवा गरेर, बढुवा गरेर, पदस्थापना गरेर, काजमा खटाएर, निमित्तको अधिकार दिएर, कायम मुकायमको अधिकार दिएर यसरी चाहिँ आन्तरिक पदपूर्ति गरिन्छ। नम्बर ख बाह्य पदपूर्ति, संगठनमा रिक्त रहेको पदको लागि खुल्ला प्रतिस्पर्धाको आधारमा योग्य मध्ये योग्य जनशक्तिको छनौट गरी पदपूर्ति गर्ने तरिका खुल्ला पदपूर्ति हो, बाह्य पदपूर्ति हो। निजामती सेवाको बाह्य पदपूर्तिको जिम्मा लोक सेवा आयोगलाई दिएको छ। लोक सेवा आयोगले निजामती सेवा ऐन 2049 को दफा 7 को व्यवस्थाको अधीनमा रही निम्न प्रक्रियाद्वारा पदपूर्ति गर्दछ। अब रिक्त पदको संकलन गर्ने, पदपूर्ति तालिका प्रकाशन गर्ने, रिक्त पदको संकलन गरी प्रतिशत निर्धारण गर्ने, विज्ञापन प्रकाशन गर्ने र दरखास्त संकलन गर्ने, प्रारम्भिक परीक्षा सञ्चालन गर्ने र नतिजा प्रकाशन गर्ने, लिखित परीक्षा सञ्चालन गर्ने र नतिजा प्रकाशन गर्ने, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षा सञ्चालन गर्ने, अन्तिम नतिजा प्रकाशन गरी नियुक्तिको लागि सिफारिस गर्ने, लास्टमा नियुक्ति र पदस्थापना गर्ने। यसरी दुई तरिकाबाट निजामती सेवाको पदपूर्तिहरू गर्ने अभ्यास प्रचलनमा रहेको छ। यो भयो। अब यसरी यसलाई निष्कर्षमा गएर निजामती सेवा सरकारको अभिन्न अंग हो, मुख्य कार्य गर्ने वैधानिक संयन्त्र हो। यसको पदपूर्तिलाई अनुमान योग्य, वैज्ञानिक, सरल, सहज बनाई दक्ष जनशक्तिलाई आकर्षित बनाउने तर्फ केन्द्रित हुँदा निजामती सेवामा योग्य र प्रतिभाशाली व्यक्तिहरूको प्रवेश सुनिश्चित हुन्छ र उत्पादकत्व अभिवृद्धि हुन्छ, शाख अभिवृद्धि हुन्छ। यस्तो कुराहरू गर्दिनुस्। निष्कर्ष सक्यो। दोस्रो क्वेशन के हो? दोस्रो क्वेशन छ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका बारे चर्चा गर्नुहोस्, भूमिका उल्लेख गर्नुहोस्। सबभन्दा पहिले यस क्वेशनको एन्सर सुरु गर्दाखेरि सार्वजनिक सेवा प्रवाह भनेर टपिक बनाउँछौं। यसका एक लाइन दुई लाइन परिचय लेख्छौं। सार्वजनिक निकायद्वारा सबैलाई समान रूपले उपलब्ध गराउने सेवा र वस्तु नै सार्वजनिक सेवा हो। सार्वजनिक सेवालाई उत्पादन स्थलबाट उपभोक्ता समक्ष पुर्याउने कार्य र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक, सेवाग्राही, सेवा प्रवाह गर्ने विधि र तरिका, संरचना र संयन्त्र मुख्य तत्त्वको रूपमा रहेको हुन्छ। यी मध्ये सेवा प्रदायक एक हो। दोस्रो प्याराग्राफमा भन्छौं सेवा प्रदायक भन्नाले सेवा प्रवाह गर्ने कार्यमा संलग्न कर्मचारी, निकाय, इकाइ, संघ संस्थालाई बुझ्नुपर्छ। यसमा सेवाको उत्पादन, गुणस्तर निर्धारण, वितरण आदिको अधिकार निहित रहेको हुनाले यसलाई सेवा प्रवाहको मेरुदण्डको रूपमा पनि लिइन्छ। सेवा प्रदान गर्ने कुरामा यसको मुख्य भूमिका हुन्छ जुन यस प्रकार छ भनेर अब 8-10 वटा भूमिकाहरू। सबैभन्दा पहिले सेवाको बारेमा पर्याप्त सूचना र जानकारी दिने। दोस्रो प्रचलित ऐन कानुन कार्यविधिको पूर्ण पालना गर्ने र गराउने। सेवाग्राहीलाई शिष्ट नम्र र सम्मानजनक व्यवहार गर्ने
अनुचित दबाव र प्रभावमा नपार्ने, सेवा बापत लाग्ने कर शुल्क दस्तुर लिने र सोको उचित व्यवस्थापन गर्ने, तोकिएको समयमा तोकिएको गुणस्तरको सेवा प्रवाह गर्ने, सेवा प्रदान गर्दा परेको उजुरी र गुनासोको उचित सम्बोधन गर्ने, सेवाबाट प्रतिकूल असर परेमा क्षतिपूर्ति दिने र दिलाउन पहल गर्ने, कार्यालयभित्र नागरिक सहायता कक्ष, प्रतीक्षालय, शौचालय, खाने पानी, सरसफाई आदिको उपयुक्त प्रबन्ध मिलाउने, कार्यालयभित्र नागरिक बडापत्र, उजुरी पेटिका र अन्य आवश्यक सूचनाहरू सबैले देख्ने र बुझ्ने गरी राख्ने, कार्यविधि र प्रक्रियालाई सरल बनाउने, सेवा प्रवाहको अवस्थाको नियमित अनुगमन गर्ने र नागरिकबाट प्राप्त सुझाव अनुसार सुधार गर्ने, सूचना र प्रविधिको अधिक प्रयोग गरेर सेवा प्रवाहलाई पारदर्शी र उत्तरदायी बनाउने, साधन स्रोतको कुशल व्यवस्थापन गर्ने र कम खर्चमा अधिक सेवा प्रवाह गर्ने वातावरणको निर्माण गर्ने, नागरिकहरूको आवाजको सम्बोधन गर्ने र नागरिक विश्वासको अभिवृद्धि गर्ने। यी यावत भूमिकामा सेवा प्रदायक रहेको हुन्छ र यी भूमिका सफल भयो भने सार्वजनिक सेवा प्रति जनविश्वास अभिवृद्धि हुन गई सरकारको सफलता जनतामा देखा पर्छ। यसर्थ सेवा प्रदायक सेवा प्रवाहमा कर्तव्यनिष्ठ हुनुपर्छ, पारदर्शी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सेवामा समर्पित हुनुपर्छ, इमानदार हुनुपर्छ, आचरण अनुशासन युक्त हुनुपर्छ। यही कुरा भनौं। दोस्रो क्वेशन पनि सक्यो। तेस्रो क्वेशन के छ? तेस्रो क्वेशन छ आन्तरिक र अन्तिम लेखा परीक्षण बीच फरक छुट्याउनुहोस्। आन्तरिक र अन्तिम लेखा परीक्षण बीच फरक छुट्याउनुहोस्। फरकलाई 5 वटा आधारमा लाने। पहिलो कुरा परिचय भन्ने दुईटैको। आन्तरिक लेखा परीक्षण के हो? व्यवस्थापनको आन्तरिक पक्षबाट आर्थिक कारोबारको नियमित जाँच, मूल्याङ्कन र परीक्षण गर्ने कार्य आन्तरिक लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षण मलेपद्वारा स्वतन्त्र रूपमा गरिने लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो। दोस्रो उद्देश्य एउटा चाहिँ परिचयबाट, दोस्रो उद्देश्य आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्य शीर्षक अनुसार खर्च अनुसार बिल भरपाई दुरुस्त गराउनु र अन्तिम लेखा परीक्षणको आधार तयार गर्नु रहेको हुन्छ। अन्तिम लेखा परीक्षणको मुख्य उद्देश्य वित्तीय जवाबदेहिता र आर्थिक अनुशासन सुनिश्चित गर्नु रहेको हुन्छ। त्यसपछि तेस्रो नम्बरमा आन्तरिक लेखा परीक्षणमा के गरिन्छ? आन्तरिक लेखा परीक्षणमा मितव्ययिता, प्रभावकारिता र कार्यदक्षताको परीक्षण गरिन्छ। तीनवटा इफेक्टिभनेस, इफिसिएन्सी, इकोनोमी भनेको मतलब मितव्ययिता, प्रभावकारिता र कार्यदक्षताको परीक्षण गरिन्छ। मलेपल अन्तिम लेखा परीक्षणमा 5 वटा ताको नियमितता, औचित्यता, मितव्ययिता, प्रभावकारिता र कार्यदक्षताको परीक्षण र विश्लेषण गरिन्छ। आन्तरिक लेखा परीक्षणको प्रवृत्ति कस्तो हुन्छ? यो सहयोगात्मक प्रवृत्तिको हुन्छ। अन्तिम लेखा परीक्षणको प्रवृत्ति कस्तो हुन्छ? यो नियन्त्रणात्मक प्रवृत्तिको हुन्छ। यो नियन्त्रण गर्ने उद्देश्यले गरिन्छ। आन्तरिक लेखा परीक्षण कसले गर्छ?
मलेनिका अन्तर्गतको कोलेनिकाहरूले वा व्यवस्थापन भित्रैका आलेप अधिकृतहरूले, आन्तरिक लेखा परीक्षक अधिकृतहरूले। अन्तिम लेखा परीक्षण कसले गर्छ? संवैधानिक निकाय मलेपद्वारा खटिएको प्रतिनिधिहरूले। त्यसपछाडि बेरोजु र प्रतिवेदन। आन्तरिक लेखा परीक्षणमा बेरोजु र प्रतिवेदन सार्वजनिक गरिँदैन। अन्तिम लेखा परीक्षणमा बेरोजु र प्रतिवेदन अनिवार्य रूपमा सार्वजनिक गरिन्छ। त्यसपछाडि कारबाही। आन्तरिक लेखा परीक्षणले त्रुटिहरू समाधान गर्ने सुझाव दिन्छ, उपाय सुझाउँछ, तर अन्तिम लेखा परीक्षणमा छलकपट पत्ता लगाउने, हिनामिना पत्ता लगाउने र हिनामिना गर्नेलाई कारबाहीको लागि सिफारिस गर्ने काम गरिन्छ। त्यो भन्दा धेरै फरक लेखेर सम्भव छैन 5 नम्बरमा। अब अर्को क्वेशन छ लैंगिक उत्तरदायी बजेट र शून्यमा आधारित बजेट बारे संक्षिप्तमा चर्चा गर्नुहोस्। यसमा ठक्क केही दिनु पर्दैन, क्वेशनको नम्बर दिने र टपिक बनाइदिहाल्ने। लैंगिक उत्तरदायी बजेट, जीआरबी, जेन्डर रेस्पोन्सिभ बजेट। जीआरबी भनेको के हो? विकास र सेवाको हिसाबले पछि परेको लिङ्गको उत्थान र विकासको लागि विशेष कार्यक्रम र बजेट विनियोजन भएको बजेटलाई लैंगिक उत्तरदायी बजेट भनिन्छ। यो बजेटको मुख्य उद्देश्य लैंगिक विभेदको अन्त्य गर्नु, लैंगिक न्याय र समताको प्रवर्धन गर्नु रहेको हुन्छ। यसमा पछि परेको लिङ्गको विकास र उत्थानको लागि विशेष कार्यक्रम र उक्त कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको हुन्छ। नेपालमा बजेटको स्वरूप लैंगिक उत्तरदायी स्वरूपको रहेको छ, किनभने पुरुषको तुलनामा महिलाको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिएको छ, जस्तै महिला सशक्तिकरण कार्यक्रम, महिला सिपमूलक कार्यक्रम, महिलाको लागि निशुल्क लोकसेवा तयारी कार्यक्रम, महिलाको लागि सिलाइ कटाई कार्यक्रम, अनेक आयमूलक सिपमूलक जुन महिला केन्द्रित कार्यक्रमहरू छ, यो कार्यक्रमको लागि जुन विशेष बजेटको व्यवस्था गरेको छ। त्यसकारण यो बजेटलाई लैंगिक उत्तरदायी, अर्थात् किन चाहियो त यो? लैंगिक विभेदको अन्त्य गर्न, शासन र विकासमा लैंगिक सहभागिता सुनिश्चित गर्न, लैंगिक सशक्तिकरण गर्न, लैंगिक समानताको प्रवर्धन गर्न, लैंगिक मूल प्रवाहीकरण गर्न। त्यसपछाडि शून्यमा आधारित बजेट। शून्यमा आधारित बजेट भनेको निश्चित समय सीमा भित्र निश्चित कार्यक्रम सम्पन्न हुने गरी बजेट विनियोजन गरिएको बजेट। समय सीमा पनि निश्चित हुन्छ, कार्यक्रम पनि निश्चित हुन्छ। वो बजेट उक्त समय सीमा भित्र उक्त बजेटमै यसको प्रभाव न विगतमा हुन्छ न भूतमा सर्छ। जुन समयको लागि बजेट निर्धारण गरिएको हो सोही समयमा सोही कार्यक्रममा खर्च गरिसक्नु पर्छ। यो बजेटलाई नतिजामुखी बजेट पनि भनिन्छ। यो बजेटमा खर्चको नियन्त्रण गर्न, उपलब्धि हासिल गर्न, नियन्त्रण गर्न, विश्लेषण गर्न सहज हुन्छ। स्रोतको दुरुपयोग हुने सम्भावना न्यून हुन्छ। वित्तीय जवाबदेहिता सुनिश्चित हुन्छ। लगानी र नतिजाको तुलना गर्न सहज हुन्छ। यी यस्ता कुराहरू शून्यमा आधारित बजेट। यो क्वेशन पनि सक्यो। अर्को क्वेशन संचारका तत्त्वहरू के हुन् उल्लेख गर्दै संचारका अवरोधको बारेमा लेख्नुहोस्। 5 नम्बरमा छ 2+3 संचारका तत्त्व। यसमा एक लाइनको संचारको परिभाषा लेख्ने। कुनै एक व्यक्ति, स्थान र निकायमा निहित सूचना, सेवा, प्रविधि, धारणा, दृष्टिकोण अर्को स्थानमा पुर्याउने कार्य र कला नै संचार हो। प्रभावकारी संचारमा निम्न 4 वटा तत्त्व हुन्छ। नम्बर क, सबैभन्दा पहिले प्रेषक हुनु पर्यो, सेन्डर। सेन्डरले उपयुक्त समयमा पूर्ण सन्देश पठाउनु पर्यो बुझ्ने गरी, प्रेषक। त्यसपछि सन्देश हुनु पर्यो, सन्देश पूर्ण हुनु पर्यो,
स्पष्ट हुनु पर्यो, स्थानीय भाषामा हुनु पर्यो सन्देश। त्यसपछि माध्यम हुनु पर्यो, अवरोध रहित र दूरत माध्यमहरुको प्रयोग हुनु पर्यो। त्यसपछि लास्ट वन प्रापक श्रोता, अर्थात श्रोताको अनुकूल, प्रापकको अनुकूल सन्देश प्रवाह हुनु पर्यो। यी चारवटा तत्वको आपसी उचित संयोजनद्वारा, सहकार्यद्वारा प्रभावकारी सञ्चार सम्भव हुन्छ। त्यसपछि सञ्चारका अवरोधहरू, भौतिक अवरोध, भौतिक अवरोधमा हो हल्ला भयो, भिडभाड भयो, बस्ने वातावरण भएन, सुन्ने वातावरण भएन, यो चाहिँ भौतिक अवरोध। भाषिक अवरोध, भाषा नै जटिल भयो, बुझ्नै सकिएन, स्थानीय भाषाको प्रयोग भएन। सामाजिक सांस्कृतिक अवरोध, सामाजिक सांस्कृतिक हिसाबले नस्वीकार्ने विषय वस्तुको बारेमा सन्देश प्रवाह गर्ने आयो। मनोवैज्ञानिक अवरोध, जस्तै दाजु र बहिनीलाई एउटै कोठामा राखेर सेक्स एजुकेसन दियो भने न दाजुले बुझ्न सक्छ न बहिनीले बुझ्न सक्छ, किनभने हेजिटेसन, लाज। मनोवैज्ञानिक डर, त्रास, लाज, हीनताबोध। त्यसपछि माध्यममा अवरोध वा विद्युतीय अवरोध, कहिलेकाहीँ टेक्नोलोजीमा प्रब्लम हुन्छ, लाइनै छैन, प्रोजेक्टरै चलेन, डिस्प्ले नै भएन, यी यस्ता अवरोधहरू छन्। यी अवरोधहरूको मध्यनजर गरेर यसलाई समाधान हुने गरी, यसको जोखिमको व्यवस्थापन हुने गरी सञ्चार गर्न सके प्रभावकारी सञ्चार सम्भव हुन्छ भन्ने यो खण्ड सिद्धियो। दोस्रो खण्डमा जाउँ। दोस्रो खण्डमा 12 नम्बरको क्वेशनमा लेखेको छ, नेपालको संविधानको प्रमुख विशेषता चर्चा गर्दै नेपालको संविधानमा संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध बारे चर्चा गर्नुहोस्। 4+6। सबभन्दा पहिले यस्तो क्वेशनको एन्सर 10 नम्बरमा आयो भने संविधान भन्ने टपिक बनाउने, सबैभन्दा पहिले संविधानको परिचय लेखिदिने। संविधान भनेको के हो? सरकारलाई शक्ति सम्पन्न र जनतालाई अधिकार सम्पन्न बनाउने एवं शासन सञ्चालनलाई दिशा निर्देश गर्ने राजनीतिक र कानुनी दस्तावेज नै संविधान हो। यसले राज्य सञ्चालनको लागि आवश्यक नीति, निर्देशक सिद्धान्त, अङ्ग, निकाय, तह, संरचना आदिको निर्माण गर्दछ। शासनको स्वरूप र शैलीको निर्धारण गर्दछ। शक्ति र अधिकारको वैधानिक बाँडफाँड गरी सरकारलाई मूर्त रूप ग्रहण गर्ने अवसर दिन्छ। यसभन्दा धेरै परिचय लेख्नु पर्दैन। अब नेपालको संविधानको प्रमुख विशेषताहरू, यहाँ नेपालको संविधानको प्रमुख विशेषता भनेको छ। जुन विशेषता अरूमा थिएन, त्यो विशेषता मात्रै 10-11 वटा कुरा गर्छौं र सबभन्दा पहिले प्रस्तावनामा हेर्छौं। प्रस्तावनामा यसको 4 वटा विशेषता छ। एउटा साथीले भन्यो कि सञ्चारको तत्त्वमा कोडिङ डिकोडिङ पर्छ कि पर्दैन? पर्दैन। त्यो मास कम्युनिकेसन पढ्ने विद्यार्थीको लागि पर्छ। हामी सुब्बा पढ्नेको लागि पर्दैन। सुब्बा पढ्नेले 4 वटा तत्त्व लेख्ने, सेन्डर, मेसेज, मिडिया एन्ड रिसिभर, अरु केही पढ्नु परेन। मास कम्युनिकेसन पढ्न गइयो भने अब कोडिङ हुन्छ, डिकोडिङ हुन्छ, इनकोडिङ हुन्छ, देन रिसिभ हुन्छ, त्यसपछि एनालाइसिस हुन्छ, त्यसपछि एक्सेप्ट वा रिजेक्ट हुन्छ, त्यसपछि फिडब्याक हुन्छ। त्यो हामीलाई चाहिदैन। हामीलाई मुख्य 4 वटा तत्त्व चाहिन्छ। अब नेपालको संविधानको विशेषता प्रस्तावनामा 4 कुरा हेरौं त। सबैभन्दा पहिले प्रस्तावनाको पहिलो लाइनमा हेर त। नागरिकको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गरेको छ। नागरिकको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गरेको छ। दोस्रो, समानुपातिक समावेशीको व्यवस्था गरेको छ। समानुपातिक समावेशीको व्यवस्था गरेको छ। तेस्रो,
समतामूलक समाज निर्माण गर्ने संकल्प गरेको छ। समतामूलक समाज निर्माण गर्ने संकल्प गरेको छ। चौथो, दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्ने पवित्र उद्देश्य लिएको छ। यो जम्मै प्रस्तावनामै छ। नागरिकको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकार तपाईहरुले लेख्नु भयो होला। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गरेको छ। यो त अन्तरिम संविधानले नै गरेको छ। यसको प्रस्तावनाबाट 4 कुरा: नागरिकको सार्वभौम अधिकार, स्वतन्त्रता र स्वशासनको अधिकारलाई आत्मसात गरेको छ। समानुपातिक समावेशीको व्यवस्था गरेको छ। समतामूलक समाज निर्माण गर्ने संकल्प गरेको छ। दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्ने पवित्र उद्देश्य लिएको छ। त्यसपछि नागरिकतामा जाने हो भने प्रादेशिक पहिचान सहित एकल संघीय नागरिकताको व्यवस्था गरेको छ। राष्ट्रको परिभाषामा बहुजाति, बहुधर्म, बहुभाषा, बहुसंस्कृति आदिको स्वीकार गरी बहुलवादलाई स्वीकार गरेको छ। त्यसपछि मौलिक हकमा विस्तार गरेको छ। संवैधानिक अंगको दायरा फराकिलो बनाएको छ। संघ, प्रदेश र स्थानीय 3 तह सहितको संघीय शासन प्रणालीको अवलम्बन गरेको छ। धारा 54 मा राज्यको नीति निर्देशक सिद्धान्तको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन गर्न अनुगमन समितिको व्यवस्था गरेको छ। धारा 54। धारा 236 अन्तर प्रदेश परिषद व्यापारको व्यवस्था गरेको छ। धारा 234 अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। धारा 232 3 तहबीच समन्वय, सहअस्तित्व र सहकारिताको सिद्धान्तमा अन्तर सम्बन्धको व्यवस्था गरेको छ। धारा 57 तीनै तहमा राज्य शक्तिको स्पष्ट बाँडफाँड गरेको अनुसूची निर्धारण गरेको छ। संवैधानिक इजलासको व्यवस्था छ। राज्यका प्रमुख पदहरू राष्ट्रपति, उपराष्ट्रपतिमा लैंगिक सन्तुलन कायम गरेको छ। स्थानीय सरकारलाई पूर्ण समावेशी बनाएको छ। महिला, जनजाति, दलित, अपाङ्ग सबैको सहभागिता सुनिश्चित गरेको छ। यो भन्दा धेरै लेख्न सक्छौं र यस्तो 8, 10, 20 वटा कुरा चाहिँ विशेषता लेख्नुहोस्। तपाईहरुले व्यवस्था लेख्नु भएको होला, अझै लेख्दिनुस्। सुधारिएको संसदीय शासन प्रणालीको अवलम्बन गरेको छ। सुधारिएको संसदीय शासन प्रणालीको अवलम्बन गरेको छ। यसरी चाहिँ स्पेशल क्यारेक्टरको कुरा गर्छ। तपाईहरुलाई यो अर्को क्वेशनमा पनि काम लाग्छ। नेपालको संविधान के कति कारणले अरु संविधान भन्दा फरक छ? तपाईहरुले यही भन्दिनुहुन्छ यसमा यी मौलिक विशेषता छ, यही मौलिक विशेषताको कारणले अरु संविधान भन्दा फरक छ। त्यसपछि संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धमा पहिले एक प्याराग्राफ लेख्छौं। नेपालको संविधानले शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्तको अवलम्बन गरेको छ। राज्यको शक्तिलाई राज्यका विभिन्न तह र अङ्गमा विनियोजन गरेको छ। एउटा साथीले सोध्यो सर कुनै 10 वटा विशेषता सोध्यो भने कसरी लेख्ने? अहिले भनेकैलाई 10 वटा गन्ने, 10 वटा भन्दा बढी नलेख्ने। कस्तो ननसेन्स क्वेशन हो यो। 10 पुगेपछि छोड्दिने नि, अहिले भनेकै भटाभट लेख्दिने, 10 पुग्यो छोड्दिने। त्यस्तो क्वेशन आउँछ र 10 वटा विशेषता लेख्नु भनेर जे सोधे पनि यही लेख्ने।
विशेषतै यही हो त लेख्छौ के। त्यस पछाडि भन्ने नेपालको संविधानको धारा 232 मा समन्वय, सहकारिता र सहअस्तित्वको सिद्धान्तमा आधारित अन्तर्सम्बन्धको व्यवस्था गरेको छ र मुख्य अन्तर्सम्बन्धहरू यस प्रकार रहेको छ। नम्बर 1, राजनीतिक वा विधायकी अन्तर्सम्बन्ध। राजनीतिक वा विधायकी अन्तर्सम्बन्धमा 4-5 वटा कुरा लेखिदिन्छौँ। कानुन निर्माण, प्रदेश र स्थानीयलाई कानुन निर्माण गर्ने अधिकार दिएको छ, तर यी तहहरूले कानुन बनाउँदा संघीय कानुन र संविधान अनुकूल बनाउनु पर्छ, प्रतिकूल बनाउन पाउँदैन। एउटा कानुन निर्माणमा। अर्को नागरिकतामा प्रादेशिक पहिचान सहित एकल संघीय नागरिकताको व्यवस्था छ। अर्को अन्तर प्रदेश परिषदमा राजनीतिक विवाद समाधानको लागि अन्तर प्रदेश परिषदको व्यवस्था छ, जसमा संघ र प्रदेश दुवैको प्रतिनिधित्व छ। त्यस पछाडि निर्देशनमा प्रदेशले सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा असर पर्ने काम गरेमा राष्ट्रपतिले सच्याउन निर्देशन दिन सक्नेछ। त्यस पछाडि विघटन र निलम्बन, संविधान प्रतिकूल कार्य गरेमा राष्ट्रपतिले प्रदेश सभाहरूलाई बढीमा 6 महिनाको लागि निलम्बन गर्न सक्ने वा विघटन गर्न सक्ने व्यवस्था छ। त्यस पछाडि राष्ट्रिय सभाको गठन हुँदा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर, प्रदेश सभाको सभासद सबै निर्वाचन मण्डलको सदस्यको रूपमा रहन्छ। यसरी राष्ट्रिय सभाको गठनमा, अन्तर प्रदेशको परिषदमा, कानुन निर्माणमा, नागरिकतामा, निर्देशनमा, निलम्बन र विघटनमा यो चाहिँ राजनीतिक अन्तर्सम्बन्ध। त्यस पछाडि 2 नम्बरमा भन्ने आर्थिक अन्तर्सम्बन्ध। आर्थिक अन्तर्सम्बन्धमा पहिले बुझ्ने राजस्व हो। नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीयलाई न्यायपूर्ण ढङ्गले वितरण गर्नुपर्छ, एउटा राजस्वमा। अर्को अनुदानमा संघले प्रदेश र स्थानीयलाई, प्रदेशले आफ्ना मातहतका स्थानीयलाई विभिन्न अनुदान दिन सक्ने व्यवस्था। त्यस पछाडि वैदेशिक ऋणमा संघीय सरकारले मात्रै वैदेशिक ऋण र अनुदान लिन पाउने, प्रदेश र स्थानीयले लिन चाहेमा संघको स्वीकृति लिनुपर्ने। त्यस पछाडि लेखा परीक्षणमा प्रदेश र स्थानीय तहको पनि अन्तिम लेखा परीक्षण मलेपोद्वारा गरिने व्यवस्था। हेर त, राजस्वमा, अनुदानमा, लेखा परीक्षणमा अन्तर्सम्बन्ध। त्यस पछाडि आर्थिक नीति र योजनामा संघले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्र आर्थिक योजना र नीतिको निर्माण गर्ने र उक्त नीति र योजना प्रदेश र स्थानीय समेतले कार्यान्वयन गर्नुपर्ने, आर्थिक अन्तर्सम्बन्ध। त्यस पछाडि नम्बर 3 मा न्यायिक अन्तर्सम्बन्ध। न्यायिक अन्तर्सम्बन्धमा 3 कुरा लेख्दैछु। संवैधानिक इजलासको व्यवस्था, संविधानको धारा 177। संवैधानिक इजलास के हो अहिले पढ्ने, फिडब्याक सकिने बित्तिकै संवैधानिक इजलासको व्यवस्था। त्यस पछाडि स्थानीय न्यायिक निर्णय उप जिल्ला अदालतमा पुनरावेदन हुने व्यवस्था। त्यस पछाडि अदालतको फैसला र नजिर तीनै तहको सरकारले बाध्यकारी रूपमा मान्नु पर्ने व्यवस्था। यो न्यायिक अन्तर्सम्बन्ध हो। त्यस पछाडि प्रशासनिक अन्तर्सम्बन्ध। प्रशासनिक अन्तर्सम्बन्धमा कर्मचारी समायोजनको व्यवस्था। राष्ट्र सेवक कर्मचारीलाई संघ, प्रदेश र स्थानीय तहमा खटाउन सक्ने। त्यस पछाडि प्रदेशको मुख्य सचिव, प्रदेश मन्त्रालयको सचिव, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतहरू संघले खटाउने, कर्मचारी खटाउनेमा अन्तर्सम्बन्ध छ, कर्मचारी समायोजनमा अन्तर्सम्बन्ध छ। त्यस पछाडि अनुगमन मूल्याङ्कन। को कर्मचारीको अब अनुगमन मूल्याङ्कन गर्ने, कामको अनुगमन मूल्याङ्कन गर्ने संघले प्रदेशलाई, प्रदेशले स्थानीयलाई, यो व्यवस्था छ। यसरी चाहिँ 3 तह बिचमा राजनीतिक रूपमा, आर्थिक रूपमा, न्यायिक रूपमा र प्रशासनिक रूपमा
अन्तर सम्बन्ध सुनिश्चित गरेको छ र यिनै तीनै तहको आपसी सहकार्य र समन्वयद्वारा संघीयतालाई सफल बनाउने मूल मर्म संविधानको रहेको छ भनेर यो क्वेशनलाई टुङ्गो लाउने। अर्को क्वेशन छ सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध बारे चर्चा गर्नुहोस्। सबभन्दा पहिले यस्तो क्वेशन आयो भने सूचनाको हक भनेको के हो? केलाई सूचनाको हक भन्छ? तपाईहरुले लेख्नु भएको होला आज सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने अधिकार नै सूचनाको हक हो। अलिकति त्यसलाई विस्तार गरेर लेखिदिनुस्। नागरिकलाई सूचित हुने, निगरानी गर्न पाउने, प्रमाणित प्रतिलिपि वा नमुना लिन पाउने एवं निर्णय निर्माणमा सहभागी हुन पाउने नागरिक अधिकारलाई सूचनाको हक भनिन्छ। सूचनाको हक खुल्ला सरकारको अवधारणा हो। यसले सरकारको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाउँछ भने सार्वजनिक निकायलाई जनताप्रति जिम्मेवार बनाउँछ। सूचनामाथि सबैको सहज पहुँच स्थापित गर्दछ। यति कुरा यसको परिचय। त्यसपछाडि पारदर्शिता। पारदर्शिता भनेको के हो? सार्वजनिक निकायमा सम्पादित कार्य र व्यवहारहरू सरोकारवालाले सहज रूपमा देख्ने, बुझ्ने र अनुभूत गर्ने गरी गरिनु नै पारदर्शिता हो। यसले जवाबदेहिताको प्रवर्धन गर्दछ, साधन स्रोतको दुरुपयोगको नियन्त्रण गर्दछ, सूचनाको हकलाई व्यवहारमा रूपान्तरण गर्ने आधार दिन्छ। अनि तेस्रो प्याराग्राफमा भन्ने सूचनाको हक र पारदर्शितामा परिपूरक अन्तर सम्बन्ध रहेको हुन्छ। सूचनाको हक जति सुनिश्चित भयो त्यति नै कार्य र व्यवहार पारदर्शी हुन्छ। कार्य र व्यवहारमा जनताको सहभागिता बढ्छ। पारदर्शिता जति बढ्दै गयो त्यति नै सूचना सहज रूपमा नागरिकले पाउँछ, त्यति नै सरकार खुल्ला हुन्छ, त्यति नै सरकार जिम्मेवार र जवाबदेही हुन्छ। यसरी सूचनाको हक बढ्यो भने पारदर्शिता स्वतः बढ्छ। पारदर्शिता सुनिश्चित भयो भने सूचना प्राप्ति र सूचनाको उपभोग सहज हुन्छ। यो दुईटामा अनुनिश्चित परिपूरक घनिष्ठ अन्तर सम्बन्ध रहेको छ। सार्वजनिक निकायमा रहेको सूचना सार्वजनिक सम्पत्ति हो। यो सार्वजनिक सम्पत्तिमा कर्मचारीको मात्रै नियन्त्रण रहनु हुँदैन। यसमा जनताको पनि पहुँच र नियन्त्रण हुनुपर्छ भन्ने कुरालाई पारदर्शिताले व्यवहारमा ल्याउँछ भने सूचनाको हकले उपभोग गर्ने वातावरण दिन्छ। सूचनाको हक लोकतन्त्रको प्राणवायु हो र सूचनाको हकलाई सहज बनाउने उपयुक्त वातावरण पारदर्शिताबाट जन्मिन्छ। पारदर्शिता सुशासनको आधारभूत तत्व हो। पारदर्शिताको प्रवर्धन हुँदै सुशासनको प्रत्याभूति हुन्छ र सुशासनको लागि सूचनाको हक सुनिश्चित गरिनुपर्छ, अन्यथा नागरिक सन्तुष्ट हुँदैन। त्यसकारण सूचनाको हकले नागरिक सन्तुष्ट बनाउँछ। पारदर्शिताले सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच पुर्याउँछ। सार्वजनिक गतिविधिबारे नागरिकलाई जानकारी लिने वातावरणको निर्माण गर्दछ र नागरिकमा सुसूचित हुने अधिकार सुनिश्चित हुन गई सुशासनको प्रत्याभूति हुन्छ। यसरी एक आपसमा अन्तर्निहित सम्बन्ध छ भनिदिनुस्। नो प्रब्लम, केही छैन। अर्को क्वेशन सकारात्मक विभेदको महत्व लेख्दै सकारात्मक विभेद र आरक्षण बीच रहेको फरक छुट्याउनुहोस्। सबैभन्दा पहिले सकारात्मक विभेदको महत्व सोध्यो। यसमा सबैभन्दा पहिले सकारात्मक विभेद भनेको के हो त्यो लेखिदिनुस्। खास वर्गलाई खास समयमा, समय अवधिसम्म, खास विषयमा, खास वर्गलाई खास समय अवधिसम्म, खास विषयमा दिने विशेष अवसर, सहुलियत, सुविधा नै सकारात्मक विभेद हो। यो समतामुखी अवधारणा हो। यसले समाजमा विभेदको अन्त्य गर्ने र सामाजिक समानता सुनिश्चित गर्ने आधार निर्माण गर्दछ। यसका महत्व निम्न अनुसार छ भनेर भन्दिने। पिछडिएको वर्गको क्षमता अभिवृद्धि गर्न, कमजोर वर्गको सबलीकरण गर्न, असक्षम वर्गको सशक्तिकरण गर्न, बहिष्करणमा परेका वर्गहरूलाई विशेष अवसर मार्फत मूल प्रवाहमा ल्याउन, सामाजिक न्याय र समताको प्रवर्धन गर्न,
आर्थिक सामाजिक रूपले पछि परेको वर्ग र समुदायलाई विशेष अवसर सहुलियत र सुविधा दिन, राज्यप्रति सबैको अपनत्व बोध गराउन, शासकीय संरचनालाई समावेशी बनाउन, स्रोतको परिचालन र शासनको सेवाको उपभोगमा सबै नागरिकको सहभागितालाई सहज बनाउन सकारात्मक विभेद चाहिन्छ। त्यस पछाडि सकारात्मक विभेद र आरक्षण बीचको भिन्नता लेख्ने, टक्क अन्डरलाइन गर्ने, एकतिर सकारात्मक विभेद भनेको के हो त्यो भनिदिने, अर्कोतिर आरक्षण भनेको के हो त्यो भनिदिने। सकारात्मक विभेद भर्खर मैले सिकाएँ, खास वर्गलाई खास समयावधिसम्म खास विषयमा दिने विशेष अवसर सहुलियत र सुविधा नै सकारात्मक विभेद हो। आरक्षण भनेको के हो? वञ्चितमा रहेको वर्ग र समुदायलाई शासनमा, विकासमा र रोजगारीको अवसरमा सहभागिता सुनिश्चित गर्न निश्चित कोटा छुट्याउने काम चाहिँ आरक्षण हो। फेरि सकारात्मक विभेदतिर आएर भन्ने यो समावेशीकरणको एउटा औजार हो, समावेशीकरणको एउटा माध्यम हो, स्वरूप हो। आरक्षणतिर भन्ने यो सकारात्मक विभेदको एउटा सूक्ष्म रूप हो। तेस्रो कुरा बोल्ने, सकारात्मक विभेदले क्षमता विकासमा जोड दिन्छ, आरक्षणले कोटा निर्धारणमा जोड दिन्छ। सकारात्मक विभेदले योग्यता प्रणालीलाई कायम राख्न र बढावा दिन प्रयास गर्छ, आरक्षणले योग्यता प्रणालीमा ह्रास ल्याउँछ। सकारात्मक विभेद दीर्घकालीन समाधान हो, किनभने यसले सशक्तिकरणमा जोड दिन्छ, तर आरक्षण सशक्तिकरणमा कुनै मतलब राख्दैन, कोटा निर्धारणसँग मात्र सम्बन्ध राख्ने भएकोले यो अल्पकालीन समाधान हो। यसरी दुईटै बिचमा भिन्नता लेख्न सक्छौं र तपाईहरुले लेख्नु पनि भएको होला। एकपल्ट फेरि पढ्छु। अर्को क्वेशन छ, प्रथा भनेको के हो? प्रथालाई जीवित कानुनको रूपमा मानिन्छ, किन उल्लेख गर्नुहोस्। ओके, नाइस। प्रथा भनिन्छ, प्रथा भनेको के हो? प्रथा भनेको के हो? समाजले परापूर्वक कालदेखि स्वीकार्दै आएको, अवलम्बन गर्दै आएको, व्यवहारमा लागू गर्दै आएको संस्कार, रीति रिवाज र व्यवहार नै प्रथा हो। प्रथाले समाजको पहिचान सुनिश्चित गर्दछ भने व्यवहारमा एकरूपता ल्याउँछ। प्रथा समाजको उत्पत्ति सँगै सुरु भएको व्यवहारहरूको समूह हो, संस्कारहरूको समूह हो। प्रथालाई कानुनको स्रोत पनि मानिन्छ। किनभने प्रेजेन्ट इज रूल्ड बाई पास्ट। प्रेजेन्ट इज रूल्ड बाई पास्ट। विगत चाहिँ भूतद्वारा शासित हुन्छ र समाजमा भएको सबै प्रथाहरू कानुनको स्रोतको रूपमा रहँदैन। त्यस्तो प्रथा जसमा 5वटा ता हुन्छ: प्राचीनता, निरन्तरता, औचित्यता, संवैधानिक अनुकूलता र सामाजिक स्वीकार्यता। फेरि भन्छु, त्यस्तो प्रथा जसमा प्राचीनता, निरन्तरता, औचित्यता, सामाजिक स्वीकार्यता र संवैधानिक अनुकूलता हुन्छ, यसलाई कानुनको स्रोतको रूपमा मानिन्छ। किनभने यसको स्वपालना हुन्छ, यसको स्व हस्तान्तरण हुन्छ, यसको बारेमा प्रचार प्रसार गरिरहनु पर्दैन, यसको पालनामा एकरूपता हुन्छ, यसको उल्लङ्घन हुने सम्भावना हुँदैन, यसको पालनाको लागि थप ऐन कानुन बनाइरहनु पर्दैन, यसको पालना गराउन रिसोर्स चाहिँदैन, यसले सामाजिक पहिचानको प्रवर्धन गराउँछ, यो पुस्तौं पुस्तामा स्वतः हस्तान्तरण हुन्छ, यो सबै समाजले स्वीकारेको हुन्छ, यसको कार्यान्वयनमा एकरूपता हुन्छ र यो संविधान ऐन कानुन अनुकूल हुन्छ। यसकारण प्रथालाई कानुनको जीवित स्रोत मानिन्छ श्रीमान भन्दिने। एन्सर क्विट। अर्को क्वेशन छ,
कानुनको शासनको विशेषताहरू उल्लेख गर्नुहोस्। कानुनको शासनको स्थापना गर्न राजनीतिक दलहरूको भूमिका कस्तो हुनु पर्ला संक्षेपमा लेख्नुहोस्। गुड। यसमा सबभन्दा पहिले कानुनको शासन भनेको के हो तपाईहरुले लेख्नु भएको होला जम्मैले। कानुनी सर्वोच्चता स्थापित भएको शासन नै कानुनको शासन हो। अलिकति चेन्ज गरिदिन्छौं र यसलाई के भन्छौं भने न्याय संगत कानुनको विवेक सम्मत प्रयोग गरी, न्याय संगत कानुनको विवेक सम्मत प्रयोग गरी गरिने शासन कानुनको शासन हो। यो शासन अवलम्बन गरेको राज्य कानुनी राज्य हो। यसमा कानुनी सर्वोच्चता स्थापित भएको हुन्छ। कानुनको अधीनमा सबै र कानुन सबैको लागि समान, कानुनको अधीनमा सबै र कानुनको अधीनमा सबै र कानुनको नजरमा सबै समान भएको अवधारणा नै कानुनको शासन हो। यसमा राज्यका सम्पूर्ण संयन्त्रलाई कानुनद्वारा सञ्चालन र व्यवस्थापन गरिन्छ र कानुनभन्दा माथि कोही हुँदैन। कानुनको पालना सबैको लागि अनिवार्य हुन्छ। यो शासनलाई कानुनको शासन भनिन्छ। यो कानुनको शासन हुनलाई मूलभूत केही विशेषताहरू हुनुपर्छ जुन यस प्रकार छ। अनि 10-11 वटा विशेषता। सबैभन्दा पहिले कानुनी सर्वोच्चता र समानता, स्वेच्छाचारी शक्तिको अन्त्य, संविधान सामान्य कानुनको उपज, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त, स्वतन्त्र सक्षम र पहुँच योग्य न्यायपालिका, लिखित र स्पष्ट कार्यविधि कानुन, न्यायिक पुनरावलोकनको व्यवस्था, कानुन प्रति सचेत जनता, कानुन उल्लङ्घन गर्ने जोसुकैलाई कानुनद्वारा दण्ड र सजाय दिने व्यवस्था, कानुनको उल्लङ्घन नहुन्जेलसम्म दण्ड र सजाय नहुने व्यवस्था, कानुनमा तोकिए बमोजिम बाहेक दण्ड र सजाय दिन नपाउने व्यवस्था, स्वतन्त्र र सक्रिय नागरिक समाज, स्वतन्त्रता र समानता, जनप्रतिनिधिमूलक सरकार र जनउत्तरदायी शासन, सामाजिक मूल्यको संरक्षण, फैसला कार्यान्वयन गर्ने प्रभावकारी संयन्त्र, नागरिक अधिकार र मानव अधिकारको व्यवस्था। यी यावत विशेषता भएको शासनलाई कानुनको शासन भनिन्छ। अब कानुनको शासनको स्थापना गर्न राजनीतिक दलको भूमिका सबैभन्दा पहिले जनइच्छा बमोजिम कानुनको निर्माण गर्ने, जन उत्तरदायी ढंगले कानुनको कार्यान्वयन गर्ने, कानुनको पूर्ण पालना प्रति प्रतिबद्ध रहने, नागरिक अधिकार र मानव अधिकारको सम्मान गर्ने, विभेद र विकृति नियन्त्रणको लागि आवाज उठाउने, पीडितलाई न्याय र पीडकलाई दण्ड सजाय क्षतिपूर्ति दिन सक्रिय भूमिका निर्वाह गर्ने, आफ्ना दलका सदस्यहरूलाई कानुनको बारेमा जनचेतना जगाउने, कानुन पालनाको लागि प्रतिबद्ध बनाउने, कानुन उल्लङ्घन गर्नेलाई
दण्ड र सजाय दिनको लागि दबाब सिर्जना गर्ने, सरकारको काम कारबाहीको नियमित अनुगमन गर्ने, सत्य र न्यायको पक्षमा आवाज उठाउने, यस्ता कुराहरू राजनीतिक दलले भूमिका निर्वाह गर्यो। अनि आफ्नो व्यवहार र क्रियाकलापलाई पारदर्शी र जनउत्तरदायी बनाउने, आफ्ना प्रणालीलाई समावेशी बनाउने, यी सारा कुरा गर्यो भने अनि बल्ल मुलुकमा विधिको शासन, कानुनको शासन स्थापना हुन्छ। यस्तो क्वेशन एउटा 7 नम्बरको क्वेशनको एन्सर। त्यसपछि 6 नम्बरमा नम्बर खण्ड क मा पुग्छौं। बेरोजगारी भन्नाले के बुझ्नुहुन्छ? नेपालमा बेरोजगारी बढ्नुको कारण उल्लेख गर्दै वर्तमान अवस्थामा बेरोजगारी समस्या समाधान गर्नको लागि सरकारले अवलम्बन गर्नुपर्ने रणनीति बारे सुझाव प्रस्तुत गर्नुहोस्। हेर्नुस् है साथीहरु, यो क्वेशनलाई अलिकति प्र्याक्टिकल बनाउने हो भने सबैभन्दा पहिले बेरोजगारी टपमा लेख्ने। बेरोजगारी भनेको के हो? सक्रिय उमेरको जनशक्तिमा योग्यता, क्षमता, दक्षता, काम गर्ने इच्छा भए तापनि योग्यता अनुसारको काम एवं काम अनुसारको पारिश्रमिक नपाई त्यत्तिकै जीवन व्यतीत गर्नुपर्ने अवस्था बेरोजगारी हो। अर्थात् आय आर्जन र रोजगारीको अवसरबाट वञ्चित रहेको अवस्था बेरोजगारी हो। बेरोजगारी गरिबीको प्रमुख स्रोत हो। यसले गरिबी बढाउने, राष्ट्रप्रति नैराश्यता जगाउने, प्रतिभा पलायनको सम्भावना सिर्जना गर्ने, राष्ट्रिय आय, उत्पादन, उपभोग, लगानी, बचत आदिमा ह्रास ल्याउने, जीवन स्तरलाई जोखिम र कष्टकर बनाउने, आधारभूत आवश्यकताको उपभोगबाट वञ्चित गराउने लगायतको अवस्थाहरू सिर्जना गर्दछ। नेपालमा बेरोजगारीको दर कति प्रतिशत रहेको छ? 11% रहेको छ। 15औं योजना गएर हेर्ने आज नेपालमा बेरोजगारीको अवस्था भयावह छ। प्रति वर्ष 5.5 लाख जति जनशक्ति बजारमा आउँछ। प्रतिदिन जति 1500 मानिस वैध रोजगारीको लागि विदेशिनु पर्ने बाध्यता छ। त्यतिकै प्रत्येक दिन लामबद्ध भएर भारत रोजगारको लागि जानुपर्ने अवस्थाको कारण नेपालमा बेरोजगारीको समस्या विकराल छ भन्ने बुझ्नुपर्छ। अब त्यसपछि बेरोजगारी बढ्नुको कारण के हो? 5 वटा कारण। कृषि क्षेत्रको आधुनिकीकरण गर्न नसक्नु, उद्योगको विस्तार गर्न नसक्नु, पर्यटनको प्रवर्धन गर्न नसक्नु, शिक्षा प्रणालीमा सुधार ल्याउन नसक्नु, दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु, निर्यातको प्रवर्धन गर्न नसक्नु, उत्पादनमूलक पूर्वाधारको विस्तार गर्न नसक्नु, लगानी मैत्री वातावरण निर्माण गर्न नसक्नु, रुग्ण उद्योगहरूको सञ्चालन गर्न नसक्नु, बहुराष्ट्रिय कम्पनीहरू भित्र्याउन नसक्नु, जलविद्युतको उत्पादन र निर्यातलाई बढाउन नसक्नु, जडीबुटी प्रशोधन र निर्यात बढाउन नसक्नु, तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान, उत्पादन र निर्यात गर्न नसक्नु, ज्ञानमा आधारित शिक्षा प्रणालीलाई सिपमूलक व्यावसायिक बनाउन नसक्नु, उद्यम व्यापार व्यवसायको प्रवर्धन गर्न नसक्नु आदि कारणले नेपालमा बेरोजगारी दिनानुदिन बढ्दै गएको अवस्था छ। र यिनै अवस्थालाई सम्बोधन गर्यो भने रोजगारी सिर्जना हुन्छ र बेरोजगारीमा कमी आउँछ। अर्को क्वेशन छ, बसाइसराई भनेको के हो? नेपालमा बसाइसराईको वर्तमान अवस्थाको बारेमा लेख्नुहोस्। अब बसाइसराई भनेको के हो? 2 नम्बरमा कति लेख्ने हो? कम से कम 2 प्याराग्राफ त लेख्नु पर्यो। हो, परापूर्व कालदेखि बसोबास गरिरहेको मौलिक वासस्थानबाट स्थायी वा अस्थायी रूपमा राष्ट्रभित्र वा राष्ट्र बाहिर बसोबास परिवर्तन गर्ने कार्यलाई बसाइसराई भनिन्छ।
बसाइसराई जनसङ्ख्या निर्धारण गर्ने एक महत्त्वपूर्ण तत्त्व हो। पछिल्लो समयमा नेपालमा बसाइसराईको प्रवृत्ति बढ्दो छ। नेपालमा ग्रामीण शहरमा पूर्वाधारको कमी, सेवा सुविधाको अभाव, रोजगारीको अवसरको कमी, कष्टकर जीवनशैली, विकट भौगोलिक अवस्थितिका कारणले मानिस रोजगारी, आय आर्जन र सुरक्षित जीवनयापनको लागि सहर सदरमुकामतिर बसाइ सर्ने प्रवृत्ति बढेको छ भनेर यसरी लेखिदिनुस्। त्यस पछाडि त्यही क्वेशनले के भन्नु भने नेपालमा बसाइ सरेको वर्तमान अवस्थाको बारेमा भन्नुस्, अनि त्यसमा भन्नुस् नेपालमा बसाइ सरेको वर्तमान अवस्था। कुनै बेला ग्रामीण नेपाल, ग्रामीण जनसङ्ख्या बढी थियो भने अहिले 2068 सालको जनगणना हेर्ने हो हजुर एकैछिन यहाँ सरको इन्टरनेट अवरोध भएको जस्तो देखियो, एकैछिन होल्ड गर्नु होला, फेरि जोइन गर्नुहुन्छ। के छ बुझिरहनु भएको छ साथीहरूले सबैले? बुझिरहेको छ हजुर सर। बुझिरहनु भएको छ? सर बीचमा एउटा क्वेशन छुटेको छ सर। छुटेको फेरि समेट्नुलाई केही छैन, डोन्ट वरी। अनि लेखेको कुरा मिल्दैछ कि छैन? तपाईँ लेखेको र यहाँ चाहिँ जानकारी गराउनु भएको कुराहरू चाहिँ मिल्दैछ सर। अलिअलि मिल्दैछ कि पुरै मिल्दैछ सर अहिलेसम्म चाहिँ। हो हजुर, त्यो एउटा चाहिँ मिलेन सर मेरो चाहिँ लेखाइमा। ए थोरै भइरहेछ सर, मिल्नु चाहिँ मिलिरहेछ। भेरी गुड। ल निजामतीको अलि कम लेखे जस्तो लाग्यो, अरू त ठिकै हो। भन्ने प्रश्न त्यो कहिले परिभाषा मात्रै लेख्यो भने त 5 नम्बरको सोध्यो भने कति लेख्ने, अनि 3 नम्बरको सोध्यो भने कति लेख्ने, के लेख्ने भन्ने कन्सेप्ट तपाईँले बनाइराख्नु पर्यो कि तपाईँले पढाएको त्यो पनि ध्यान दिनु पनि छ कि सर। आजको क्वेशनले ठ्याक्कै लेख्न सकिन्न कि कोही 10 नम्बरको क्वेशनहरू। निजामती सेवा भन्नाले के निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ? आफ्नो जानकारी प्रस्तुत गर्नुहोस् भन्यो भने त तपाईँ त्यसको लागि पनि त लेख्न सक्ने भएर रेडी भएर बस्नु पर्यो नि त, होइन? र यहाँ चाहिँ एउटा जानकारी गराउँ। यहाँ त 5 नम्बरको क्वेशन पनि 1.5 पेज हुन्छ, त्यहाँ टाइमै पुगेन कि के भयो। तपाईँलाई यो बिचमा सर पनि आइसक्नु, एउटा छोटो जानकारी गराइहाल्नु साथीलाई, यो बिचमा जानकारी गराउँछु। र अब हामीले पछि सोमबारबाट सेकेन्ड पिरियडको क्लास सुरु गर्दैछौँ। नायब सुब्बा पदको सेकेन्ड पिरियडको क्लास सुरु गर्दैछौँ। म बिचमा ठ्याक्क जानकारी गराइहाल्छु, करिब आधी मिनटमा सकिहाल्छु सर। सरले चिया खाँदै हुन्छ, ठिकै छ। नायब सुब्बा पदको र खर्दार पदको लागि तयारी क्लास हामीले हरेक हप्ता बिहिबार बिहान 8:30 बजे, हरेक हप्ता बिहिबार बिहान 8:30 बजे ओरिएन्टेसन क्लास गर्छौँ भने बिहिबार ओरिएन्टेसन भएको क्लास चाहिँ शुक्रबार बिहान 6:30 बजे त्यसको कक्षा सञ्चालन हुन्छ। क्लास भने हरेक दिन बिहान 6:30 बजेदेखि क्लासहरू हुन्छ भने ओरिएन्टेसन क्लास बिहिबार बिहान 8:30 बजे हुन्छ। र अब जो विद्यार्थी गत वर्ष विगतमा पढिसक्नु भएको थियो, अरूभन्दा एक लेभल अगाडि हुनुहुन्छ, अथवा आफूलाई थोरै अगाडि चाहिँ अलिक फरक तरिकाले तयारी गर्न चाहनु भएको छ भने, जस्तो उनीहरूको लागि तपाईँहरू कोही आइक्यूको तयारी क्लास लिन चाहनुहुन्छ भने आइक्यू क्लास चाहिँ पर्सि सोमबार बिहान 6:30 बजे, सम्झिनु होला, पर्सि सोमबार बिहान 6:30 बजे आइक्यूको क्लासहरू हुन्छ। यो एउटा जानकारी गराए। र सँगसँगै हामीले पर्सि सोमबारबाट हामीले यो के भन्छ नायब सुब्बा पदको द्वितीय पत्रको तयारी क्लासहरू सुरुवात गर्दैछौँ। नायब सुब्बा पदको द्वितीय पत्रको तयारी क्लास चाहिँ पर्सि सोमबारबाट सुरुवात गर्दैछौँ। समय त्यसको बिहानको समयमा हुन्छ। म कुन टाइम हुने भन्ने कुरा चाहिँ एकछिनपछि फेसबुकमा यहाँ सरसँग सल्लाह गरेर त्यो टाइममा राख्छु तपाईँहरूलाई। र त्यो क्लास चाहिँ रहनेछ, यो सरले पढाउनुहुनेछ। त्यो क्लास चाहिँ सेकेन्ड प्रोको क्लास चाहिँ करिब हामी 35वटा क्लाससम्म कम्तीमा गर्छौँ। 30 देखि 35वटा क्लाससम्म राख्छ। दैनिक 2 घण्टा क्लास गर्दा कम्तीमा लाग्छ। र दैनिक 2 घण्टा क्लास हुँदा तपाईँलाई क्वेसन आन्सर डिस्कसन क्लास पनि त्यही हुन्छ। तपाईँहरूको क्वेसनहरूको आन्सर लेखाउने विभिन्न शैलीहरू पनि त्यही सिकिन्छ, कन्टेन्ट पनि त्यही प्राप्त हुन्छ। त्यो कुरा भयो सेकेन्ड पिरियडको लागि भने। अब हामीले थर्ड पिरियडको क्लास पनि भने तेस्रो पत्रको क्लास पनि भने भोलिबाटै सुरुवात गर्दैछौँ। भोलिबाट जस्तो 11 बजेबाट प्रशासनको क्लास गर्दैछौँ, त्यसै गरिकन 2 बजेबाट राजस्व क्लास गर्दैछौँ। अस्तिकै कार्यतालिकालाई फेरि सार्वजनिक गर्नेवाला छु र सो बमोजिम भोलिबाटै
हाम्रो राजस्वको के भन्छ नायब सेवा पदको तेस्रो पत्रको क्लासहरू भोलिबाट सञ्चालन गर्दैछु। एकछिनपछि तपाईँहरूले सबै साथीले आफ्नो नोटिसहरू अनिवार्य हेर्नुहोला। यति जानकारी गराए। म गुरुदेवलाई फेरि अगाडि बढ्न अनुरोध गरेँ हजुर मैले। अब मेरो क्लासै छैन, अब त जम्मा जम्मी 2टा क्वेसनमा मात्रै फिडब्याक हो मेरो। यो बसाइसराईको वर्तमान अवस्थालाई यसरी ट्रेन्ड कस्तो छ, किन सरिरहेको छ त्यो कुरा गर्ने र हिँड्ने बेलामा के भन्ने भने ग्रामीण क्षेत्रको योजनाबद्ध विकास, ग्रामीण क्षेत्रमा पूर्वाधारको विस्तार, ग्रामीण रोजगारीको सिर्जना, कृषिमा आधुनिकीकरण आदिको व्यवस्थापन गरी तीव्र बसाइसराईलाई नियन्त्रण गरी जनसङ्ख्याको उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ भनेर भन्नुस् है। त्यस पछाडि नेपालमा योजनाबद्ध विकास क्रमको जानकारी गराउँदै सबभन्दा पहिले योजनाबद्ध विकास भनेको के हो, योजनाबद्ध विकास किन चाहिन्छ, यो 5 नम्बरको भएकोले यसमा धेरै बोल्नु परेन। यसमा टक्क योजनाबद्ध विकास भनेको के हो, निश्चित अवधिको लागि योजनाको निर्माण गर्ने, प्राथमिकताको क्षेत्र पहिचान गर्ने, उद्देश्य लक्ष्य र रणनीतिको निर्धारण गर्ने र सोही अनुसार साधन स्रोतको परिचालन गरी विकास कार्य सञ्चालन गर्नु नै योजनाबद्ध विकास हो। नेपालमा विक्रम सम्वत 2013 सालदेखि योजनाबद्ध विकासको थालनी भएको हो र हाल आएर 15औं योजना कार्यान्वयनमा रहेको छ। योजनाबद्ध विकासको मुख्य उद्देश्य भनेको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणलाई सहज बनाउनु, गतिशील बनाउनु, राष्ट्रिय साधन स्रोतलाई प्राथमिकता प्राप्त क्षेत्रमा निर्दिष्ट गर्नु, साधन स्रोतलाई उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण निर्माण गर्नु, एकीकृत रूपमा विकास कार्यहरूको पहिचान गर्नु र प्राथमिकीकरण अनुसार सञ्चालन गर्नु, आर्थिक भौतिक पूर्वाधारको विकास र विस्तारमा तीव्रता ल्याउनु रहेको हुन्छ। यस्तो कुरा गरिसकेपछि अब यसमा आवधिक योजना निर्माण गर्दा के कुरालाई ध्यान दिने, आवधिक योजना निर्माण गर्दा निम्न कुराहरूलाई आधार बनाउनु पर्छ, ध्यान दिनुपर्छ। योजना निर्माण गर्ने आधार राज्यको निर्देशक सिद्धान्त र नीतिहरू, राज्यको आर्थिक सामाजिक अवस्था, उत्पादन र उपभोगको अवस्था, अन्तर्राष्ट्रिय स्तरमा भएको सन्धि सम्झौता र प्रतिबद्धता, रोजगारीको अवस्था, लगानीको अवस्था, जनताको माग, आवश्यकता र अनुभूत गरिएको समस्याहरू, ज्वलन्त विषयवस्तुहरू, समसामयिक मुद्दाहरू, राष्ट्रका रणनीतिक उद्देश्यहरू आदि कुरामा ध्यान दिएर योजनाको निर्माण गर्नुपर्छ। र अर्को क्वेशन छ एउटा तपाईहरुको, जुन मलाई अब साँच्चै तपाईहरुलाई भन्ने हो भने 2 नम्बरको क्वेशनको एन्सर मलाई फिडब्याक दिनै मन लागेन। पटक पटक सोधिया छ नेपालमा वन विनाश किन भयो, एउटा प्राकृतिक कारणले भयो, एउटा मानवीय कारणले भयो। दुईटा कारण भनिदिनुस्। प्राकृतिक कारणमा बाढी, पहिरो, भूक्षय, भूकम्प, जलवायु परिवर्तन हो। मानव सृजित कारणमा भनिदिनुस्। तीव्र जनसंख्या वृद्धि र अव्यवस्थित बस्तीको विस्तार भयो हो। अनि वन फडानीलाई नियन्त्रण गर्न सकिएन, काठको तस्करी रोक्न सकिएन, सरकारी वनलाई सामूहिक वनमा हस्तान्तरण गर्न सकिएन, निजी क्षेत्रमा वन लगाउन प्रोत्साहन गर्न सकिएन, वृक्षारोपण गर्न प्रोत्साहन गर्न सकिएन, परम्परागत ऊर्जाको प्रयोगको व्यवहारलाई परिवर्तन गरी नवीकरणीय ऊर्जामा परिणत गर्न सकिएन। काठ दाउराको नाममा वन जंगल विनाश भइरहेको छ। यसरी दुईटा कारण भनिदिनुस्, एउटा प्राकृतिक कारण, एउटा मानव सृजित कारण। त्यस पछाडी 1 नम्बर र 3 नम्बरको क्वेशन श्रीमानहरु किताब हेरेर आफ्नो फिडब्याक आफै लिनु होला। हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ यो मैले भनिरहनु पर्दैन, जम्मैलाई कन्ठै छ। जीके मा पनि सोध्या हुन्छ। यो हावापानीमा प्रभाव पार्ने तत्त्वहरु के हो? मौसम हो,
के तत्त्व हो त्यो तपाईहरुलाई थाहा छ, मलाई थाहा छैन। अनि बौद्ध धर्ममा निम्न स्थानहरुको बारेमा लेख्नुहोस्। साँच्चै यो मैले नजानेको, यसको बारेमा मैले फिडब्याक नजानेर हावाका तालमा दिन। यो दुईटा क्वेशनको फिडब्याक आफै गर्नु होला। बाँकी फिडब्याकले तपाईहरुको अध्ययनलाई केही न केही बल पुर्याएको हुनुपर्छ। यसबाट लेखाइमा केही न केही सुधार अवश्य आउनेछ। पटक पटक दुई चारवटा क्वेशनको जाँच दिनुस् र फिडब्याक लिनुस्, केही न केही सुधार हुन्छ र अन्तिममा गन्तव्यमा पुग्न सहज हुन्छ र त्यही सहज वातावरण बनाउने हाम्रो प्रमुख उद्देश्य हो। बाँकी कुरा माधव श्रीमानले सब तपाईहरुलाई जानकारी गराउनेछ। मैले तपाईहरु सबैको सुखद भविष्य र सफलताको कामना गर्दै अहिलेलाई बिदा हुन चाहे। कुनै साथीको केही क्वेशन छ भने 5-7 मिनेट मात्रै माधव सर प्लिज भन्नुस् त। ल ओके, थ्यांक यू सर। यहाँ के तपाईको जिज्ञासा छ भने कृपया मेसेन्जरमा लेख्नुला, छोटोमा लेख्नुला मेसेन्जरमा। तपाईहरुलाई आजको प्रश्न कस्तो लाग्यो? प्रश्नको उत्तर दिँदाखेरि तपाईहरुलाई कतिको सहज फिल भएको छ र यतिको प्रश्न लेख्न सक्ने हुनैपर्छ। तपाईहरु लेखनमा कन्टेन्टमा अझै पनि अपुग भएको र टर्मिनोलोजीहरु त्यस्तो खालको शब्दहरु लेख्दाखेरि वाक्यको सेन्टेन्सको स्ट्रक्चर लेख्दाखेरि अझै पनि आफुलाई कमजोर महसुस त्यस्तो गर्नु भएको छ। त्यसलाई अझै सुधार गर्न चाहने त्यस्तो मनसायत छ तपाईहरुको भने साथीहरुले तपाईले आनन्दले जोइन गर्न सक्नुहुन्छ। हाम्रो क्लासहरु पर्सि बिहानदेखिको क्लासहरुलाई तपाईले जोइन गर्न सक्नुहुन्छ। सोमबारदेखिको क्लासलाई जोइन गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको नोटिस हेर्नुला। अब चाहिँ एउटा प्रश्न लिएर अनुप श्रेष्ठले सोध्नु भएको छ, मानव अधिकार सम्बन्धीको प्रश्न छुटेको छ भन्नु छ। हाम्रो प्रश्नको उत्तर तल मानव अधिकार सम्बन्धी प्रश्नको आन्सर दिन बाँकी रहेछ सर। क्वेशन नम्बर 10 छुट्या रहेछ। क्वेशन छुट्यो अरे? क्वेशन नम्बर 10। क्वेशन नम्बर 10 पनि छ। मानव अधिकारको अवधारणा दिँदै मानव अधिकार संरक्षणमा सरकारले खेल्ने भूमिका बारे उल्लेख गर्नुहोस्। ठिक छ। यसमा त मानव अधिकारको परिचय लेख्ने, मर्यादित र सम्मानित जीवन यापनको लागि आवश्यक पर्ने कानुनी, नैसर्गिक, प्राकृतिक अधिकारहरूको समष्टिगत रूप नै मानव अधिकार हो। यसको मुख्य उद्देश्य मानवलाई सम्मानपूर्वक बाँच्न पाउने वातावरणको निर्माण गर्नु, सभ्य र आदर्श समाजको निर्माण गर्नु, मानव बीच असल मानवीय सम्बन्धको विकास गर्नु रहेको हुन्छ। यो सर्वव्यापी हुन्छ, यो अहरणीय हुन्छ, अविभाज्य हुन्छ। यो सबै नागरिकले मानव भएकै नाताले समान रूपमा उपभोग गर्न पाउने अवसर पाउँछ। यसको सुरुवात मानव अधिकार महासन्धि के 1948 को मानव अधिकार महासन्धि 1948 बाट औपचारिक रूपमा सुरुवात भएको हो। नेपालको संविधानमा मानव अधिकार सम्बन्धी व्यवस्था छ। नेपालको संविधान मानव अधिकार प्रति प्रतिबद्ध छ। मौलिक हकहरू मानव अधिकारसँग सम्बन्धित छ। राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था छ। यसरी चाहिँ यसको अवधारणालाई चाहिँ हामी परिचय भनेकै सुब्बाको हकमा अवधारणा हो। थोरै यसको विकासक्रम त्यो 1948 को कुरा अलिकति जोड दिन्छौं र अलिकति कुरा के गर्दिन्छौं भने मानव अधिकारको विभिन्न पुस्ताहरू छन्। हालसम्म 4 पुस्ताको विकास भएको छ। पहिलो पुस्तामा राजनीतिक र नागरिक अधिकार पर्छ। दोस्रो पुस्तामा सामाजिक सांस्कृतिक अधिकारहरू पर्छ। आर्थिक सामाजिक सांस्कृतिक अधिकार पर्छ। पहिलो पुस्ता राणा, दोस्रो पुस्ता आशा, आर्थिक सामाजिक सांस्कृतिक, तेस्रो पुस्ता समूहगत अधिकारहरू, चौथो पुस्तामा समलिङ्गीको अधिकार हो। आन्दोलनरत कुराहरू अनि स्वयं मृत्युको अधिकार आदि अधिकारहरू गरी यसलाई अहिलेसम्म 4 वटा पुस्तामा वर्गीकरण गरेको छ। अब नेपाल सरकारले यसको संरक्षणको लागि के गर्नुपर्छ? सबभन्दा पहिले सम्पूर्ण मौलिक हक कार्यान्वयन गर्ने वातावरणको निर्माण गर्नुपर्छ। कानुन बनाउनुपर्छ। नागरिकमा मानव अधिकार बारे चेतना दिनुपर्छ। गरिबी न्यूनीकरण गर्नुपर्छ। रोजगारी सिर्जना गर्नुपर्छ।
मर्यादित जीवनको सुनिश्चितता गर्नुपर्छ, सेवाको न्यायपूर्ण वितरण गर्नुपर्छ, स्थानीय स्तरसम्म मानव अधिकार सेलको व्यवस्था गर्नुपर्छ, राष्ट्रिय मानव अधिकार आयोगलाई शक्ति र अधिकार सम्पन्न बनाउनुपर्छ, राष्ट्रिय मानव अधिकार आयोगले दिएको प्रतिवेदन बाध्यकारी कार्यान्वयन हुने व्यवस्था गर्नुपर्छ, राष्ट्रिय मानव अधिकार आयोगलाई कारबाही गर्ने समेत अधिकार दिनुपर्छ, प्रदेश स्तरमा मानव अधिकार आयोगहरूलाई सक्रिय बनाउनुपर्छ, प्रहरी प्रशासनमा मानव अधिकार सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गरी मानव अधिकारको संरक्षण र प्रचलन प्रति प्रतिबद्ध बनाउनुपर्छ। यसरी समग्रमा मानव अधिकारको उल्लङ्घन गर्ने, उपहास गर्ने जोसुकैलाई कानुनले दण्ड र सजाय दिई समाजमा दण्डको भय सिर्जना गरी सम्पूर्ण नागरिक समाज, शासकीय संयन्त्र र पदाधिकारीलाई मानव अधिकारको सम्मान प्रति प्रतिबद्ध बनाउन सरकारले अहम भूमिका निर्वाह गर्नुपर्छ भनेर भनिदिनुस्। सक्यो, यसमा केही छैन। ओके, अर्को एउटा प्रश्न छ यहाँ चाहिँ, यो हाम्रो के भन्छ युट्युबमा प्रश्न सोध्नु भएको छ केदारजीले, यो सूचनाको हकलाई लोकतन्त्रको प्राणवायु किन भनिएको हो, सूचनाको हकलाई नेपालमा कसरी प्रयोग गरिएको छ, लेख्नुहोस् भन्ने प्रश्न रहेछ उहाँको चाहिँ। सूचनाको हक, सूचना भनेकै सूचनाको हकले नागरिकलाई सशक्त बनाउँछ, सबल बनाउँछ, नागरिकलाई सहभागिताको अवसर दिन्छ, सूचित समाजको निर्माण गर्छ, नागरिकलाई निगरानी गर्ने अवसर दिन्छ। यी सारा कुरामा नागरिक यदि सक्षम भएन भने लोकतन्त्र सबल मानिँदैन। त्यसकारण सूचनाको हकलाई लोकतन्त्रको प्राणवायु भनिन्छ। यसले सूचित समाजको निर्माण गर्छ, यसले सार्वजनिक निकायको सम्पूर्ण कार्य र गतिविधिमा नागरिकको सहज पहुँच स्थापित गर्दछ, यसले लोकतान्त्रिक पद्धति अनुरूप सरकारलाई खुल्ला र पारदर्शी बनाउँछ, सार्वजनिक पदाधिकारीलाई जनताप्रति जिम्मेवार बनाउँछ, संवेदनशील प्रकृतिको सूचनाको संरक्षण गर्छ। त्यसकारण यसलाई लोकतन्त्रको प्राणवायु भनिएको छ। नेपालमा यसको अभ्यास कस्तो भएको छ? यसको संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था के छ? सूचनाको हक छ, सञ्चारको हक छ। त्यसपछाडि संवैधानिक अङ्गहरूले आफ्नो प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने र राष्ट्रपतिले फेरि व्यवस्थापिका संसदमा छलफल गर्ने व्यवस्था छ। संसदीय सुनवाईको व्यवस्था छ। यी सञ्चारको हक, सूचनाको हक, संवैधानिक निकायको प्रतिवेदन राष्ट्रपति मार्फत व्यवस्थापिका संसदमा छलफल हुने व्यवस्था, संसदीय सुनवाईको व्यवस्था, यो सबै व्यवस्था एउटा भयो। त्यसपछाडि सूचनाको हक सम्बन्धी ऐन र नियमावली छ, जसमा सूचनाको वर्गीकरण गरेको छ, सूचना प्राप्त गर्ने विधि तरिका तोकेको छ। त्यसपछाडि सुशासन ऐन छ। सुशासन ऐनमा सार्वजनिक सुनवाई गर्ने व्यवस्था छ, सामाजिक परीक्षणको व्यवस्था छ, नागरिक बढापत्रको व्यवस्था छ, सूचना अधिकारीको व्यवस्था छ। त्यसपछाडि सार्वजनिक खरिद ऐन छ, खरिद कार्य गर्नु, सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ। त्यसपछाडि लेखा परीक्षण ऐन छ, लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने। मलेपले सबै सार्वजनिक निकायको लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने। संस्थाहरूमा सूचना प्रविधिको प्रयोग गरेर वेबसाइटको निर्माण गर्ने, सामाजिक सञ्जाल फेसबुक पेजको निर्माण गर्ने, विद्युतीय सूचना पार्टी बनाउने, नागरिक बढापत्र बनाउने, नागरिक सहायता कक्ष बनाउने, हेलो सरकार आदि लगायतको व्यवस्थाले नेपालमा सूचनाको हक प्रत्याभूत गर्ने प्रयास भइरहेको छ। ओके, इकीले अनु 84ले के सोध्नु भएको? सर प्याराग्राफमा लेख्न भन्नुभयो, तर पोइन्ट अरू सर लेख्न भन्नुहुन्छ, प्याराग्राफमा लेख्ने कि टाइम म्यानेज भइरहेको छैन लेख्नु भन्नुहुन्छ उहाँले। अनु 84 कुनै कुरा प्याराग्राफमा लेख्ने, तर धेरै कुरा बुदामै लेख्ने। जस्तै सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध बुदामा लेखेर हुँदैन, यो प्याराग्राफमै लेख्नुपर्छ, यो व्याख्यात्मक लेख्नुपर्छ। सूचनाको हकको महत्त्व आयो भने यो प्याराग्राफमा लेख्नु पर्दैन, यो बुदामा लेखे हुन्छ। त्यो त नेचर अनुसार, प्रश्नको नेचर अनुसार सूचनाको हक लोकतन्त्रको प्राणवायु हो पुष्टि गर्नुस् भने बुदामा लेखेर हुन्छ।
त्यसलाई पुष्टि हुने गरी प्याराग्राफमा लेख्नुपर्छ। ओके, त्यसकारण क्वेसनको नेचर अनुसार त्यो 84 अलिकति मधेसी मूलको भएकोले भाषामा त हामीलाई थोरै समस्या नै छ, त्यसकारण सहज वातावरण खोजेको होला, तर पनि पटक पटक मेहनत गर्यो भने जानिन्छ है। ओके, लगभग यहाँ साथीहरूको जिज्ञासा खासै धेरै आएन। नेपालमा बजेट निर्माण प्रक्रियाबारे बजेट निर्माण नेपालमा बजेट निर्माण बजेटको क्वेशन अहिलेको क्वेशनसँग रिलेटेड फिडब्याक मागौँ न। ओके, लगभग साथीहरूको सकिया जस्तो लाग्छ। त्यस्तो खासै सकियो भने मलाई पनि बिदा दिनुस्। देवानजीले प्रश्न सोध्दा संघ प्रतिष्ठित स्थानीय तह बीच अन्तर सम्बन्धको आन्सर लेख्दा संविधानको भाग 20 र धारा 232 को कुरा लेख्दा हुन्छ भन्नुभएको छ, त्यही होला? हैन, त्यसलाई 4 पार्टमा बाँड भनेकै छु मैले। राजनीतिक अन्तर सम्बन्ध, आर्थिक अन्तर सम्बन्ध, न्यायिक अन्तर सम्बन्ध र प्रशासनिक अन्तर सम्बन्ध। र धारा 232 मात्रै बोल्दिने, अरु केही बोलिरहनु पर्दैन। धारा 232 मा यो सिद्धान्तको आधारमा अन्तर सम्बन्धको व्यवस्था गरेको छ र अन्तर सम्बन्ध मुख्य 4 क्षेत्रमा रहेको छ। र तल फेरि हिँड्ने बेलामा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन आदिमा यी अन्तर सम्बन्धहरू उल्लेख भएको छ भन्दिने। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन एवं अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा यी प्रस्तुत अन्तर सम्बन्धहरूको व्यवस्था गरेको छ भन्दिने, अरु केही भन्नु पर्दैन। यो भन्दा सरल तरिका छैन। लगभग अब हाम्रो कुरा लगभग सकेको जस्तो लाग्छ। एउटा क्वेशन सोध्न मिल्छ सर, अडियोमा बोलेर भन्नुहुन्छ। ल, तारानाथ अधिकारीजी केही छ भने भन्नुहोस् त, यहाँ के सोध्दै हुन्छ? यसले हात उठाउनु पर्छ, त्यता उछ नि। ओके, ल अनम्युट गर्नुहोस् ताराजीले। सर नमस्कार। नमस्कार। यो के सर, यो निजामतीको सेवामा पदपूर्ति प्रक्रिया भन्ने अघि हजुरले चाहिँ त्यो कार्यतालिका प्रकाशनदेखि लिएर पदस्थापनसम्म भन्ने एउटा जुन चाहिँ ओए भन्नुभयो नि सर, त्यो पनि मैले एकदम बुझेँ। तर कुनै कुनै बुकहरुमा एउटा यो टेबल पनि बनाएको पाइन्छ हैन सर, पर्सनहरु छुट्याएर। त्यो सुन है भाइ, त्यो टेबलमा प्रतिशत निर्धारण बाहेक अरु कुनै काम भएको छ? छैन सर, यति पर्सेन्ट मात्रै भनेर छुट्याएको छ। सुन न मेरो कुरा। त्यसकारण मैले के भने, आन्तरिक पद बाह्य पदपूर्ति गर्ने जिम्मा लोक सेवा आयोगलाई दिएको छ। लोक सेवा आयोगले निजामती सेवा ऐनको दफा 7 को व्यवस्थाको अधीनमा रही त्यो कुरा हामीले एकै लाइनमा सिध्याउने त्यो टेबल बनाउनु पर्दैन। त्यो टेबल लोक सेवा आयोगलाई चाहिन्छ प्रतिशत निर्धारण गर्नलाई। प्रक्रिया सोधेको छ, त्यसकारण त्यो तालिका कहिले पनि घोक्नु पर्दैन, कहिले पनि पढ्नु पर्दैन, डिलिट गरिदिए हुन्छ। हस् सर, हस्। म त्यसैमा कन्फ्युजन भएर के टेबल बनाउने कि यो आजदेखि नो कन्फ्युजन, त्यसलाई एकै सेन्टेन्स लेख्ने। लोक सेवा आयोगले निजामती सेवा ऐनको दफा 7 को व्यवस्थाको अधीनमा रही देहायको प्रक्रियाद्वारा पदपूर्ति गर्दछ। हस्, थ्यांक यू सर, थ्यांक यू सो मच प्लिज। त्यो व्यवस्था हेर्ने लोक सेवाले के कति 100 सिट माग्यो भने 60% खुल्ला, 10% का समूह, 10% ज्येष्ठता, त्यो कुरा हामीलाई चाहिदैन कि। हामी एकैपल्ट रिक्त पदको संकलन र प्रतिशत निर्धारण कसले गर्ने? लोक सेवाले गर्ने। कुन अनुसारमा गर्ने? त्यो ऐनको व्यवस्थाको अनुसार गर्ने। ठीक सर, हस् सर, थ्यांक यू सर, थ्यांक यू सो मच। ओके, ल हस्, हामी लगभग सकाउँछौँ सर। अब चाहिँ यहाँबाट साथी के आइरहेछ, तर के हो पनि पारदर्शिता लेखा क्लास हुँदैन भन्दा क्लासको बारेमा किन भनिहाल्छु। पारदर्शिता सुशासनको आधार स्तम्भ हो। यसको उदाहरणहरू के कस्तो हुन्छ सर लेख्नु भएको रहेछ सविता खनालले। यसको उदाहरण के भयो? पारदर्शिता भयो भने जवाबदेहिता बढ्छ, स्रोतको दुरुपयोग हुँदैन, कर्तव्यको पूर्ण पालना हुन्छ, सेवा प्रवाहमा प्रभावकारिता बढ्छ, समयमा सेवा प्रवाह हुन्छ, आचरण अनुशासनको पालना हुन्छ। यो सबै आधारमा नागरिक सन्तुष्टि बढ्छ र सुशासन हुन्छ। त्यसकारण यसलाई सुशासनको पूर्व शर्त, सुशासनको प्रमुख आधार भनिन्छ। जुन बेला सुशासनको जन्म भयो त्यतिखेर सुशासन सँगै 4 वटा तत्व आयो: पारदर्शिता, सहभागिता, जवाबदेहिता र अनुमान योग्यता। ती मध्ये एउटा महत्त्वपूर्ण तत्व यो हो भन्ने सक्यो। हुन्छ सर,
थ्याङ्क यू सर। अब सरले अन्तिममा केही छैन उहाँलाई भन्नु पर्यो। पटक पटक जाँच दिने, फिडब्याक लिने र एकपल्ट लिएको फिडब्याकलाई अर्कोपल्ट सुझावको रूपमा चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्ने, अलिकति क्वेसनलाई यथार्थपरक बनाउने, लजिकल बनाउने, सेन्टेन्सहरू कम्प्लिट लेख्ने, शब्दहरूको अलिकति सम्मिश्रणलाई संयोजनलाई अर्थपूर्ण बनाउने, तर्कपूर्ण प्रस्तुति गर्ने, टाइटल सबैमा दिने, कमसे कम बुदा लेख्नु पर्यो भने 5-7-10 वटा लेख्ने, कुनै पनि टपिकमा परिचय दिएर मात्र त्यसको गुदी कुरातिर छिर्ने, यी कुराहरूमा ध्यान दिनु जरुरी छ। साथीहरूको यो पहिलो फिडब्याक हो। अब दोस्रो फिडब्याकमा सुध्रिन्छ, झन निखारिएर आउँछ माधव सर। ओके, थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सर, धन्यवाद सर। ओके, अब म पनि लगभग सेसन इन गर्न चाहन्छु। अब चाहिँ हामीले धेरै कुराहरू नै गरिसकेका छौँ। सेसनहरू आज को यो सेसन पनि लगभग इन भएको छ। अन्तिममा जानकारी गराउँ यो क्लासको सन्दर्भमा। जो साथीहरू नायब सुब्बा पदको सेकेन्ड टुको क्लास लिन चाहनुहुन्छ उहाँहरू सबैजना पर्सि सोमबार बिहान 8:30 बजे, सोमबार बिहान 8:30 बजे है उहाँहरू जोडिन सक्नुहुनेछ। उहाँहरूको लागि मिटिङ आइडी नयाँ रहनेछ। मिटिङ आइडी र पासवर्ड हामी फेसबुकमा राख्नेछौँ, हेर्नु होला। सोमबार बिहान 8:30 बजे र प्रशासनको क्लास हो भने भोलि आइतबार बिहान 11 बजेबाट प्रशासनको क्लास, प्रशासन थर्ड रोको क्लास जोइन गर्न सक्नुहुन्छ भोलिबाट नै। त्यसको लागि यो सबैजनाले एडमिसन गर्नुपर्छ। भोलि बिहान नै त्यसको प्रोसिडर तपाईँहरू थप गर्न सक्नुहुनेछ। र राजस्वको क्लास चाहिँ भोलि दिउँसो 2 बजेबाट, भोलि दिउँसो 2 बजे राजस्व क्लास राखिएको छ। र त्यसमा लेखाको क्लास चाहिँ राख्नेछौँ हामी। लेखाको चाहिँ पर्सि मङ्गलबारबाट राख्दैछौँ। पर्सि मङ्गलबार बिहान 8:30 बजेबाट लेखाको क्लासमा राख्दैछौँ। र तत्कालै तय गरिएको क्लास यिनीहरू छन्। र न्याय र पराष्ट्रको लागि भने थप हामी 1 दिन जति वेट गर्छौँ। त्यसको निर्णय चाहिँ बेलुकासम्म निर्णय हुन्छ न्याय र पराष्ट्रको सन्दर्भमा। यसको लागि तपाईँलाई हामी जानकारी गराउँछौँ। फेरि दोहोऱ्याउँछु, प्रशासनको क्लास चाहिँ सेकेन्ड टुको क्लास सोमबारबाट हुनेछ। सोमबार बिहान 8:30 बजे हुनेछ यो सेकेन्ड टुको क्लास हुनेछ। र थर्ड टुको क्लासहरू भने थर्ड टु क्लास पढ्न चाहने इच्छुक विद्यार्थीहरूका लागि सोमबार बिहान भोलि बिहान 11 बजे, भोलि आइतबार बिहान 11 बजे प्रशासन समूहको क्लास हुनेछ थर्ड पेपर। र राजस्व क्लास चाहिँ भोलि दिउँसो 2 बजे हुँदैछ। र लेखा क्लास चाहिँ यो पर्सि सोमबार बिहान 8:30 बजे, पर्सि सोमबार बिहान 8:30 बजेबाट हुँदैछ। यति जानकारी मैले गराएँ। बाँकी पराष्ट्र न्यायको लागि भने आज बेलुकासम्म निर्णय गर्नेछु। र यो सबैको संयुक्त नोटिस चाहिँ एउटा म आज हाम्रो फेसबुक पेजमा राख्नेछु। यति जानकारी गराउँदै तपाईँलाई आजको सेसनबाट बिदा चाहन्छु। र हाम्रा नियमित कक्षाहरूमा नियमित यो फिडब्याक क्लास, क्वेसन आन्सर डिस्कसन क्लास, एक्जाममा सहभागी बन्नुहोला। एउटा पूर्व जानकारी गराउँ, हरेक हप्ता शनिबारको चाहिँ फिडब्याक क्लास दिउँसो आजकै समयमा 2 बजे फिडब्याक क्लास रहनेछ। र तपाईँहरू फिडब्याक क्लासमा सहभागी हुनुको लागि भने प्रश्न तपाईँलाई बिहान 10 बजेदेखि 11 बजेको बिचमा 10 बजेसम्म हाम्रो फेसबुक पेजमा आइसक्नेछ। बिहान प्रश्न आउँछ र प्रश्न पाइसकेपछि अनिवार्य रूपमा लेख्ने बानीको विकास सम्पूर्ण विद्यार्थीहरूले गर्नुहोला। यति जानकारी गराउँदै आजलाई यस सेसनबाट बिदा चाहन्छु। र सबै साथीहरूको समय शुभ रहोस् र सुरक्षित रहनुहोला। र सबैको उत्तरोत्तर प्रगतिको कामना छ। सबै साथीलाई फेरि पनि मेरो शुभकामना छ। जुन काममा तपाईँ लाग्दै हुनुहुन्छ अझै राम्रो गर्नुहोस्, मिहिनेत गर्नुहोस्। यति जानकारी गराए। र यो सँगसँगै हाम्रो फेसबुक र युट्युबका माध्यमबाट हामीसँग जोडिनुभएका सम्पूर्ण साथीलाई पनि धन्यवाद, विद्यार्थी सहभागीहरूलाई। र कुनै पनि प्रश्न सोध्नु परेमा हाम्रो सेरिफ नेपाल फेसबुक पेजमा तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.serifnepal.com.np मा त्यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। र त्यसका माध्यमबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र कुनै प्रश्न सोध्नु पर्यो भने म माधव पाण्डे, मलाई फेसबुक पेजको माध्यमबाट अथवा फोन नम्बर तपाईँहरूसँग सबैको प्रश्नको लास्टमा छ फोन नम्बर छ। त्यो प्रश्नमा सोध्न केही कुराहरू छ भने सोध्न सक्नुहुनेछ। फेसबुकमा युट्युबमा कुनै पनि कुराहरूमा जोडिन सक्नुहुनेछ मसँग। त्यस्तो केही कुराहरू सोध्नुपर्ने छ भने। यति जानकारी गराए। सबैलाई थ्याङ्क यू भेरी मच, शुभ दिन भन्न चाहन्छु। र पढ्दै गर्नुहोस् र सबै साथीले मेहनत गर्नुहोस्। थ्याङ्क यू भेरी मच, धन्यवाद। अन्तिममा कसैको केही सुझाव छ भने, केही कुरा राख्नुपर्ने छ भने राख्न सक्नुहुन्छ। यति भएपछि हामी आजको बिदा लिन्छौँ। कसैलाई केही कुरा छ सेयर गर्नुपर्ने, केही सुझाव दिनुपर्ने छ यो क्लास, यो परीक्षा प्रणालीको बारेमा केही सुझाव छ? कुनै साथीहरूलाई केही सुझाव छ भने दिन सक्नुहुन्छ साथीहरूले।
अनम्युट गरेर केही कुरा छ भने भन्न सक्नुहुन्छ। सर यो नासुक हजुर रविजीको फी चाहिँ कुन बैंकबाट हाल्दा मिल्छ, जस्तै इसिओबाट मिल्छ कि मिल्दैन, कस्तो सबैबाट मिल्छ। तपाईँलाई बैंकको अकाउन्ट नम्बर दिन्छौँ र फी स्ट्रक्चर हामी तपाईँहरू चाहियो भने फोन गर्नुभयो हुन्छ, सोध्नुभयो हुन्छ र त्यस पछाडि बैंकको अकाउन्ट नम्बर दिन्छौँ र बैंकको अकाउन्ट नम्बरमा तपाईँहरूले डिपोजिट गर्नको लागि इसिओ मार्फत बैंक ट्रान्सफर भन्ने हुन्छ, त्यहाँबाट गर्न सकिन्छ। अनि जुनसुकै बैंकको मोबाइल बैंकमा चाहिँ त्यसमा मोबाइल बैंकिङ भन्ने हुन्छ, त्यसबाट पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यसमा समस्या छैन। थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच। ओके ल, थ्याङ्क यू सबै साथीहरूलाई, धन्यवाद। र नियमित क्लासहरूमा सहभागी हुनको लागि तपाईँहरूले चाहिँ ढिलो नगर्नु होला। तर सकेसम्म तपाईँहरू जो साथीहरू एकपटक पढिसक्नु भएको छ उहाँहरूलाई लेखनको लागि सुधार गर्नुपर्ने छ भने मात्रै सेकेन्ड पिरियडमा जोइन गर्नुभयो हुन्छ। अन्यथा बिल्कुल नयाँ साथीहरूको लागि भने बिहिबार बिहान 8:30 बजे फर्स्ट ग्रुप ओरिएन्टेसन क्लास छ, सहभागी हुन विनम्र अनुरोध गर्दै आजको सेसन इन्ड भएको जानकारी गराउँछु। थ्याङ्क यू, शुभ दिन, शुभ समय। नमस्ते।